अब हामी आज के गर्छौं त भन्दाखेरि जस्तै दुईटा न्युमेरिकल गरौँ है त दुईटै इन्डिटरमिनेट फ्रेम गरौँ एउटा फ्रेम यस्तो छ यो फ्रेमको यो छेउबाट युभिएल लागेको छ 15 किलोन्युटन पर मिटर युभिएल लागेको छ यहाँनिर बेन्डिङ मोमेन्ट लागेको छ क्लकवाइज डाइरेक्सनमा 10 किलोन्युटन मिटर र यहाँनिर चाहिँ मिडियल पनि लागेको यो डाइरेक्सनमा यसको लेन्थ छ 3 मिटर हाइट छ 2 मिटर युडिएल लागेको डिस्टेन्स भनेको युएल लागेको डिस्टेन्स 2 मिटर यो पनि 2 मिटर हाइटमा लागेको छ यसको लोड देखिरहेको छ त्यहाँ कति भिजिबल छ कि अलि सानो भयो ठुलो गरिदिनु अलि सानो भयो सर मधुर ठुलो गर्नुभयो सर अलि सानो भयो अलिकति सानो भयो सर सानो सर यो हामीले जुन पोइन्टहरुबाट छ हैन सर त्यो युडिएल यो फोर्सहरु जीरो कहाँ लागेको कति डिस्टेन्समा लागेको त्यो हेर्न मिल्दैन स्यापमा जस्तै जीरो शियर फोर्स जीरो कहाँ कति डिस्टेन्समा आयो यस्तो टाइपहरुले मिल्छ त्यो सबै मिल्छ म त्यो डायग्रामको बारेमा नि भनौला त्यो मिल्छ म्याक्सिमम शियर फोर्स कहाँ आयो म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ आयो त्यही सोध्न खोज्नु भयो हैन हजुर कति डिस्टेन्स कति डिस्टेन्समा आयो त्यो मिल्छ ल के छ त भन्दा यहाँनिर युभिएल लागेको रहेछ 15 किलोन्युटन पर मिटरको यहाँनिर मोमेन्ट लागेको छ 10 किलोन्युटन मिटर त्यसैगरी यहाँनिर युभिएल पनि हाल्दियौ सकेसम्म सबै लोडलाई एड्रेस गरौँ न अब यहाँनिर युभिएल हाल्दियौ 10 किलोन्युटन मिटर अनि यतापट्टि रहेछ 20 किलोन्युटन नभए इन्क्लाइन गरिदिउँ ल यतापट्टि रहेछ 20 किलोन्युटनको यसलाई 30 डिग्रीमा बनाएको एउटा लोड यसको हाइट रहेछ 3 मिटर लाइन चाहिँ मेजर तिमीले एज अ इन्जिनियर ग्राफिकल रिप्रेजेन्टेसन चाहिन्छ यो केसमा चाहिँ एजियल लाइनलाई चाहिँ कुन चाहिँ हेर्दछ र कुन चाहिँ वाटर प्रेसर हो त्यो मजाले एक्सप्लेन चाहिँ गर्न हुन्छ अब यसमा कसैको कन्फ्युजन छ भने सोध हैन भने चाहिँ आजलाई चाहिँ लगभग यति गर्छ नेक्स्ट पार्टमा चाहिँ हाम्रो मनीष सरको गरेर यो च्याप्टर चाहिँ अब कसको कन्फ्युजन छ भने सोध हैन भने चाहिँ आजलाई यति यो रिलेटेड आकाश ठिक हो यो सकेसम्म म्युट गरौँ है बोल्नु एकदमै आवश्यक पर्यो भने मात्रै हो नभए चाहिँ यो डिस्टर्ब हुन्छ कि यसमाथि हामीसँग टाइम अलिकति लिमिटेड छ है ल यस्तो यो छ है त यसको चाहिँ हामीले के गर्न लाग्छ त भन्दाखेरि अब इनपुट गर्न लाग्छ प्रोसेसिङ र आउटपुट त भइहाल्छ इनपुट गर्न लाग्छ है त यसको हामी भनेपछि अब सुरुमा हामीले कति एक्स डाइरेक्सनमा कतिवटा कोअर्डिनेट बनाउँ भीमेश सरको म्युट यहाँ यो होस्टले म्युट गर्दा म पनि म्युट भएछु कि ल अब हामीले सुरुमा चाहिँ के हो त भन्दा ग्रिड लाइन एसाइन गर्नु पर्यो ग्रिड एसाइन गर्नु पर्यो यो हामीसँग प्रब्लम यो हो अब यसलाई चाहिँ हामीले क्वेसन बनाएर चाहिँ स्यापलाई प्रेजेन्ट गर्नु पर्यो भनेपछि यो प्रब्लम छ हामीसँग भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ ग्रिड लाइन हामी बनाउँछौँ यहाँ है त
एकछिन म यो ल्यापटपबाट पनि आउँछु। जस यो एक्स तिर दुईटा ग्रिड लाइन भयो, जेड तिर कतिवटा भयो त? एउटा यो बनाउनु पर्यो। जस्तै जेड मा बनाउनु पर्ने भनेको हामीले जेड मा बनाउनु पर्ने भनेको यो फ्रेम एलिमेन्ट हो भनेपछि यो र यो बीचमा अनसिमेट्रिकल भए त्यही अनुसार हुन्थ्यो। म अहिले सबैलाई चाहिँ म एउटा यो गरेर यो स्याम्पल गरेर सबैलाई चाहिँ म एक्सप्लेन मात्रै गरिदिन्छु। सबै हामीले गर्न पोसिबल हुँदैन हैन यहाँ। अनि त्यसपछि हामी 3D एनालाइज सुरु गर्छु। एकछिन है, म यो डेस्कटपमा यो खोल्दैछु। मलाई ल अब यो स्क्रिन प्रेजेन्ट गर्नु है। यो मेरो होस्टले यो गरिदिनु पर्यो, मेरो स्क्रिन सेयरलाई चाहिँ एक्सेप्ट गरिदिनु पर्यो। होस्टको हो। ल स्यापको स्क्रिन आयो है। स्यापको स्क्रिन आयो। अब हामी के गर्छौँ त भन्दाखेरि यो प्रब्लमलाई चाहिँ स्यापमा इनपुट गर्छौँ। इनपुट गर्नलाई अब हिजोकै जस्तो हामी न्यू मोडल गर्छौँ, युनिट किलो न्युटनमा राख्छौँ, न्युटन मिटर। यो ब्ल्याङ्कबाट गरे पनि हुन्छ, ब्ल्याङ्कबाट खाली ठाउँ आउँछ अनि पछि ग्रिड लाइन आफैले हाल्दै जानुपर्छ। हामी के गर्छौँ त ग्रिडबाटै गर्छौँ, सजिलो हुन्छ। ग्रिड ओन्लीबाट गऱ्यो भने त्यसको ग्रिडको नामहरू सबै दिइसकेको हुन्छ, सजिलो हुन्छ कि। अब जस्तै एक्स डिरेक्सनमा अब हाम्रो ग्रिड लाइन कतिवटा छ हेरौँ है त, त्यो फिगरमा हेरौँ है त। एक्स डिरेक्सनमा हाम्रो ग्रिड लाइन चाहिँ दुईटा छ। जस्तै एक्समा त हामीले यो लाइन बनाउनु पर्ने छ दुईटा, एउटा यो भयो, यो एक्स डिरेक्सन के, यो डिरेक्सन एक्स भयो। त्यसरी यो माथिको डिरेक्सन जेड भयो, उतापट्टिको डिरेक्सन वाइ भयो। राइट ह्यान्ड थम्ब रुल फलो गर्छ क्या स्यापले। राइट ह्यान्ड थम्ब रुल भनेपछि राइट ह्यान्डमा चाहिँ तपाईँले थम्ब चाहिँ जेड भयो अनि इन्डेक्स चाहिँ एक्स भयो, मिडल चाहिँ वाइ भयो क्या। त्यो राइट ह्यान्ड थम्ब रुल फलो गर्छ। त्यही भएर एक्स यता यो डिरेक्सन जेड अपवर्ड डिरेक्सन हुन्छ। एक्सतिर दुईटा ग्रिड लाइन, जेडतिर दुईटा ग्रिड लाइन, वाइ हाम्रो 3 डाइमेन्सन छैन, वाइतिर कुनै छैन, त्यही भएर वाइमा एउटा मात्रै गर्नु पर्यो। भनेपछि अब हामी के गर्छौँ त एक्समा दुईटा, वाइमा एउटा मात्रै छ, जेडमा पनि दुईटा ग्रिड। यति गरेपछि एक्सको डिस्टेन्स, यो ग्रिड लाइनको स्पेसिङ कति छ त भन्दा एक्सको स्पेसिङ भनेको त 4 मिटर छ। तल हेरौँ त 4 मिटर छ भनेपछि ग्रिड लाइन स्पेसिङ यसको 4 गर्नु पर्यो। अब वाइको जति गरे पनि एउटा मात्रै लाइन छ, त्यो हामीलाई सरोकार भएन। तर जेडको पनि हामीले गर्नु पर्यो। जेड हाम्रो कति छ त? जेड पनि 4 मिटरै रहेछ, 3 + 1 4 मिटर रहेछ होइन। भनेपछि जेड पनि 4 मिटर गर्नु पर्यो है त। यति गरिसकेर ओके गरेपछि चाहिँ अब हाम्रो सेम के आयो त, यतापट्टिको विन्डो 3D अनि हाम्रो वर्किङ गर्ने विन्डो चाहिँ 2D यो भयो त। यसलाई चाहिँ हामीले अब के भन्छ एक्स जेड एक्सिसमा लगाउँ, यस्तो खाले फिगर भन्ने। यस्तो खाले एउटा रेक्टेङ्गुलर फिगर के यो चाहिँ के भन्छ, यो होल ग्रिड लाइनबाट। अब हामीले चाहिँ यो होल ग्रिड लाइनमा चाहिँ बिम चाहिँ कहाँ कहाँ मतलब फ्रेम एलिमेन्ट कहाँ कहाँ एलोकेट गर्नु। जस्तो यो कोलुम भयो, यो बिम भयो, यो कोलुम भयो, कम्बाइन सबैलाई हामी के भन्छौँ त फ्रेम भन्छौँ। फ्रेम एलिमेन्ट हामी कहाँ कहाँ चाहिँ एसाइन गर्ने त भन्दाखेरि जस्तै यो फर्स्टमा गर्नु पर्यो, सेकेन्डमा, थर्डमा। यो तलको यो एक्सको डिरेक्सन देखाएर होरिजेन्टल लाइनमा फ्रेम एलिमेन्ट एसाइन गर्न परेन। भनेपछि हामी क्विकली के गरौँ त, हिजोकै जस्तो क्लिक गर्ने, जस्ट जाने, क्लिक गर्ने अनि यता क्लिक गर्ने, तल क्लिक गर्ने अनि काम सकिसकेपछि ESC थिच्नु।
यति भयो है। यति भएपछि अब हामीले अब हाम्रो रुल त त्यही थियो। फर्स्टमा के हो त एलिमेन्ट फिक्स गर्यो। अब सेकेन्डमा बाउन्ड्री कन्डिसन। बाउन्ड्री कन्डिसनमा चाहिँ के गर्नु पर्यो त, जस्तै यो फिक्स सपोर्ट दुईतिर छ भने हामी यो दुईटैलाई एकैचोटि सेलेक्ट गर्छौँ, किनकि अब दुवैतिर फिक्स राख्नु छ भने दुईचोटि गर्न हामीलाई दुईचोटि किन रिपिट गर्नु। त्यही भएर तपाईँहरूले चाहिँ अब धेरैवटा जस्तै बिल्डिङमा त धेरैवटा कोलम चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। अहिले म 3D मा आउँला। 3D मा धेरैवटा कोलम फिक्स गर्नु पर्ने हुन्छ भने एक एकवटा जोइन्टमा तपाईँले सेलेक्ट गर्दै एसाइन गर्दै जानु भने टाइम एकदम कन्ज्युम हुन्छ। सबै फिक्स छ भने के अन्त यो दुईटै एकैचोटि सेलेक्ट गरिदिने, दुईटै एकैचोटि सेलेक्ट गरेर असाइन गर्ने, जोइन्ट गर्ने, हिजोकै जस्तो है, रेस्टेन्ट गर्ने, फिक्स सपोर्ट, दुवैतिर फिक्स सपोर्ट भयो है। बाउन्ड्री कन्डिसन पनि सक्यो। अब त्यसपछि अब हामी जान्छौँ अब लोड असाइन गर्ने। पहिला होरिजेन्टलको सकिहालौँ। होरिजेन्टलको हामी यहाँ के छ त, यो युबिएल छ 15 किलो न्युटन पर मिटरको 3 मिटर डिस्टेन्ससम्म। हिजोकै जस्तो रुल, बिम सेलेक्ट गर्ने, त्यसपछि हामी जाने, त्यसपछि जाने असाइनमा जाने, फ्रेम लोडमा डिस्ट्रिब्युटेड लोड गर्ने। के हो त अब यसको अब हामीले यो पर्सेन्टेज वाइजमा गरे नि हुन्छ कति पर्सेन्टसम्म, त्योभन्दा एब्सोल्युट गर्दाखेरि सजिलो है त। जेरोमा हामीले जेरो डिस्टेन्समा कति राख्नु, अरू लोकल्ली कति छ त जेरो डिस्टेन्स यहाँबाट सुरु गर्नु। जेरोमा हामीले 15 राख्नु पर्यो ग्राभिटी डिरेक्सनमा। त्यसै गरी हामीले 3 मिटरमा राख्नु पर्यो, जेरै राख्नु पर्यो है त। भनेपछि लिनियरली यो भेराइ हुँदै गयो। नभए तपाईँलाई चाहिँ अब यो त भेराइ हुँदै गइरहेछ नि। अब 15 को जस्तै 1.5 जस्तै 1.5 मा तपाईँले कति पुग्छ त लिनियर हो भने 15 को आधी पुग्छ 7.5। अनि त्यसपछि 3 मिटरमा जेरो गर्दा पनि उही कुरो हो, लिनियरली भेराइ भइरहेछ नि त हैन। त्यस्तो गर्दा चाहिँ बिचमा पनि भ्यालु देखाइदिन्छ यसरी, यहाँनिर 7.5 लागेको छ भनेर। नभए तपाईँले स्टार्टिङ र इन्डिङ मात्रै गर्दै पनि भयो है। त्यो लिनियरली ट्रायङ्गुलर लोड भन्ने लिनियरली भेराइ हुन्छ त्यसरी है त। अब यति गरिसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि यो फ्रेममा अब एउटा नयाँ कुरो के आयो त, मोमेन्ट। जुन हिजो हामीले कुरो गरेको थियौँ, मोमेन्ट कसरी एसाइन गर्ने। मोमेन्ट भने के हुन्छ त, कि क्लकवाइज हुन्छ कि एन्टी क्लकवाइज हुन्छ है त। अब क्लकवाइजलाई पोजिटिभ, एन्टी क्लकवाइजलाई नेगेटिभ गर्नु पर्यो। भनेपछि यसको लागि पनि यो जोइन्ट सेलेक्ट गर्ने, असाइन गर्ने, फ्रेम लोड गर्ने, पोइन्टमा हुन्छ है। अब यो मोमेन्ट र कन्सन्ट्रेटेड लोड चाहिँ पोइन्टमा अब हामी कहाँ जानु पर्यो, पोइन्टमा गएर फोर्समा होइन, अब हामी मोमेन्टमा जानु पर्यो। मोमेन्ट दिँदैछौँ र क्लकवाइज लागिरहेछ, त्यही भएर पोजिटिभ दिन्छौँ। एन्टी क्लकवाइज लाग्यो भने नेगेटिभ। पोजिटिभ कति मोमेन्ट दिनु पर्यो त, डिस्टेन्स कति छ 4 मिटरमा 10। अब यो मोमेन्टको चाहिँ ठ्याक्कै गोलो देखाउँदैन यसले है। मोमेन्टको चाहिँ ठ्याक्कै गोलो देखाउँदैन, यसै डाउनवर्ड देखाउँछ। डाउनवर्ड देखाए पनि के हो त, यो मोमेन्टै लागिरहेको। ठ्याक्कै यो गोलो यस्तो घुमेको एरो देखाउँदैन, यो डाउनवर्ड देखाए पनि मोमेन्टै लागिरहेको है। अब यति गर्छु। अर्को अहिलेको त हरायो हैन, किनकि किन हरायो त भन्दा यहाँ टाइटल पढ्नु त माथि के लेखिरहेछ, फ्रेम कन्सन्ट्रेटेड मोमेन्ट मात्रै देखाइरहेछ नि। यहाँ मोमेन्ट मात्रै देखाइरहेछ। अघि त हामीले त युबिएल लोड लगाएको थियौँ। अब यो विन्डोले एट अ टाइम चाहिँ के देखाउँछ त, एउटा देखाउने भयो। अब मोमेन्ट देखाइरहेछ भने सबै अब विन्डो यो एउटा विन्डोले सबै देखाउन हामीले लाउनु पर्यो भने के गर्नु पर्यो त, अब फेरि डिस्प्लेमा जानु पर्यो हिजोकै जस्तो। डिस्प्लेमा गएर सो लोड असाइनमा गएर फ्रेम केबल के गर्यो भने यो देखायो। अब फेरि यहाँनिर के देख्छ त भन्दाखेरि यो चाहिँ स्पान लोड भनेर देखायो कि। यो फरक, एउटा पोइन्ट अर्को कन्सन्ट्रेटेड भयो अरे, त्यो फेरि अहिले आउँछ मोमेन्ट। अब यति भइसकेपछि अब हामी के यो युबिएल पनि क्विकली हालिदिइहालौँ है त। युबिएल पनि हाल्दा अब के गर्नु पर्यो त, युबिएल असाइन गरिदिइहाल्यो। यसमा खासै प्रब्लम नहोला, अलिक फास्टै गर्दा पनि भइहाल्यो। अब यसमा चाहिँ अब हामीले के चाहिँ बुझ्नु पर्यो त भन्दा यसको डिरेक्सन। अहिलेसम्म हामीले जति गरेका छौँ सबै भर्टिकल डिरेक्सनमा मात्रै छ। त्यही भएर हामीले चाहिँ डिरेक्सनमा कहिले चेन्ज पनि गरेनौँ। जहिले भर्टिकल डिरेक्सनमा हुन्छ डिरेक्सनमा चेन्ज पनि गरेनौँ।
तर यो कुन डिरेक्सनमा लागिरहेछ त यो युडिएल सरी यो युडिएल एक्स एक्सिसमा लागिरहेछ, होरिजेन्टल डिरेक्सनमा लागिरहेछ। भनेको हामी यहाँ स्यापमा भएको स्यापको कोअर्डिनेटको अगेन्स्टमा लागिरहेछ भनेपछि नेगेटिभ एक्स एक्सिसमा लागिरहेछ हैन। अब यसरी लागेको भए बोर्डमा हेरौँ है त, यसरी अब यो मैले कालो मार्कर लेखेको छु, यसरी लागेको भए चाहिँ होरिजेन्ट के अरे पोजिटिभ एक्स डिरेक्सनमा लाग्थ्यो। यो चाहिँ के हो त नेगेटिभ एक्स डिरेक्सनमा लागेको छ है त। नेगेटिभ एक्स डिरेक्सनमा लागेपछि अब हामीले के गर्नु पर्यो त यसलाई, नेगेटिभ एक्स डिरेक्सनमा लागेपछि यो डिरेक्सन ग्राभिटी हुँदैन, अब हाम्रो यक्स हुन्छ है। यक्स हुन्छ, यक्स प्रोजेक्टेड होइन, यक्स प्रोजेक्टेडको अर्कै मिनिङ छ। यक्स प्रोजेक्टेड तपाईँको इन्क्लाइन्ड फ्रेमहरूमा आउँछ। अहिले म इन्क्लाइन्ड फ्रेम पनि एउटा भनिदिउँला होइन, त्यसमा आउँछ भनेपछि अहिले चाहिँ जस्ट यक्स मात्रै राखौँ, यक्स राखौँ। अब यसको डिस्टेन्स कति छ त भन्दाखेरि अब यो अलिकति फास्ट भयो सर, अलिकति फास्ट भयो। यो हिजै गरेको भएर मैले अलिक फास्ट गरेको, ठिकै छ। म अलिक स्लो कहाँ फेरि सुरुबाट स्टार्ट गर्नु, कहाँबाट? होइन सर यो बक्सबाट गर्नु न। ल फेरि गर्छु है त, यसरी यो लागिहाल्यो अहिले। त्यो असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड। अब यो एक्स डिरेक्सनमा चाहिँ अब हाम्रो के हुने भयो त, यो अहिकै रहेछ कि यो यही लागिरहेको रहेछ। एक्स डिरेक्सनमा चाहिँ अब हाम्रो कति हुने भयो त भन्दाखेरि 2 देखि 4 मिटर। यहाँबाट ओरिजिन, यहाँबाट फर्स्ट पोइन्ट 2 देखि 4। पहिला यो गरिहालौँ अनि म एक्सप्लेन गर्छु है। 2 मा 4 कति छ, 10 किलोन्युटन मिटर छ। 4 मा पनि 10 किलोन्युटन पर मिटर छ। एक्स डिरेक्सनमा 10 होइन, नेगेटिभ 10 छ, किनकि यतापट्टि गर्नु पर्यो, -10 गर्नु पर्यो। यसरी लाग्यो। म फेरि भन्छु है तपाईँलाई, यो कोअर्डिनेट सिस्टम चाहिँ कसरी कहाँ हुन्छ त भन्दाखेरि के अरे क्लकवाइज डिरेक्सनमा चाहिँ हिसाब हुन्छ क्या, क्याल्कुलेसन हुन्छ। एकछिन बोर्डमा हेर्नु। युभिएल को एकचोटि कसरी एसाइन गर्ने फेरि भनिदिनु न। के को युभिएल लोड को? युभिएल हजुर। ल ठिक छ, युभिएल म फेरि लोड असाइन फेरि सुरु भनिदिन्छु त। त्यो एउटा मोमेन्ट गरिहालेँ होइन, मोमेन्टको त्यहाँ बसिरहेछ, युभिएलको भनिदिन्छु त। जस्तै यो पोइन्टमा चाहिँ तपाईँलाई चाहिँ यो पोइन्ट अब यस्तो हुन्छ क्या, यसको कोअर्डिनेट भनेको चाहिँ अब यो पोइन्ट सेलेक्ट गर्नु पर्ने भयो भने यो पोइन्टको स्टार्टिङबाट कोअर्डिनेटिङ सिस्टम सुरु हुन्छ कि। भनेपछि अब तपाईँलाई अब के कन्फ्युजन हुनसक्छ त भन्दाखेरि एउटा मेजर कन्फ्युजन, पहिला अब यो एकछिन सेयर गर्न स्टप गरौँ, पहिला बोर्डमा हेरौँ है त। मेजर कन्फ्युजन के हुन्छ त भन्दाखेरि जुनसुकै फ्रेम एलिमेन्ट हामीले सेलेक्ट गर्दाखेरि अब कोअर्डिनेट सिस्टम कहाँबाट सुरु गर्छ त, स्यापमा कोअर्डिनेट सिस्टम कहाँबाट सुरु गर्छ त भन्दाखेरि क्लकवाइज डिरेक्सनबाट सुरु गर्छ कि। त्यसको मतलब के हो त, जस्तै यो फ्रेम एलिमेन्ट चुज गर्नु पर्यो भने यसको ओरिजिन यहाँ हुन्छ अनि यो हुन्छ 0 है। अब यो फ्रेम एलिमेन्ट चुज गर्नुभयो भने के हुन्छ त, यसको ओरिजिन यहाँ हुन्छ अनि फेरि यो कति हुन्छ त, यो 4 हुन्छ होइन। भनेको के हो त, यो एक्स डिरेक्सनमा मात्रै के अरे 0 एक्स डिरेक्सनमा मात्रै के हुन्छ, ओरिजिन यहाँबाट भयो। त्यसरी यो एलिमेन्ट चुज गर्नुहुन्छ भने ओरिजिन यहाँबाट भयो। क्लकवाइज गइरहेछ नि, फर्स्ट यो एलिमेन्टको ओरिजिन यो भयो, यो एलिमेन्टको ओरिजिन यो भयो, यो एलिमेन्टको ओरिजिन यो भयो, क्लकवाइज डिरेक्सनमा। क्लकवाइज डिरेक्सनमा चाहिँ भनेपछि अब यो हामीले यो युडिएल राख्नु पर्यो भने कति टाढा, यहाँबाट कति टाढा राख्नु पर्यो त, यहाँबाट 2 मिटर टाढा राख्नु पर्यो होइन, अनि फेरि 4 मिटर टाढा राख्नु पर्यो। 2 मिटर टाढा 4 मिटर। त्यसै गरी यसको लागि के हो त, यो ओरिजिनमा 0 मा 15 राख्नु पर्यो, 3 मिटरमा 0 राख्नु पर्यो। ल फेरि गरौँ है त, फेरि मैले सेयर गरेँ। ल अब फेरि राखेँ है त, मैले यसलाई फेरि रिपिट गरेर राखेँ। जस्तै यो भइसकेपछि अब हामी के गर्छौँ त, असाइन गर्छौँ, फ्रेम लोड डिस्ट्रिब्युटेड गर्छौँ। अब एक्स डिरेक्सन होइन, ग्राभिटी डिरेक्सन गर्नु पर्यो है। ग्राभिटी भनेको भर्टिकली राख्न लागेको छ नि त,
ग्राभिटी डिरेक्सन गर्नु पर्यो। अब यसको चाहिँ के हो त डिस्टेन्स 0 मा चाहिँ 0 मिटर डिस्टेन्समा भनेको सुरुको पोइन्टमा कति छ त यसको 15 छ लोड। अनि तिमीले डाइरेक्ट 3 मिटरमा 0 गरे पनि हुन्छ। मैले त्यो बिचको चाहिँ त्यो यदि बिचमा पनि राख्नु मन लागेको छ भने राख्दा हुन्छ भनेको, त्यो बिचमा राख्नुपर्ने कम्पलसरी छैन। 0 मा के अरे डिस्टेन्स 0 मा 15 भयो, 3 मिटर डिस्टेन्समा 0 भयो है त। अरू 0 0 फेरि भने है त 0 मिटर डिस्टेन्समा 15 किलो न्युटन पर मिटर भयो, 3 मिटर डिस्टेन्समा 0 भयो। ल यति गरिसकेपछि अब हामीले यसलाई ओके गरेपछि यो बिचको एउटा हराउँछ के 1.5 मा राखेको थिएँ, यहाँ त बिचमा त 7.5 हुन्छ नि हैन। हो त्यो मैले डेमोन्स्ट्रेट गर्न खोजेको के हो त भन्दाखेरि तपाईँले त्यसरी 3-4 ठाउँमा चाहिँ मिलाएर राख्नुभयो भने हरेक ठाउँमा यो लोड यति यति भन्दै त्यो लोड देखाउँदै जाने हो के। नभए त्यो नराख्दा पनि हुन्छ। तपाईँको एक्सट्रिम पोइन्टमा राख्दैन, यो त लिनियरली भेराइ हुन्छ, केही प्रब्लम भएन। अब प्याराबोलिक भए पो सर्कुलर भए पो अब हामी पोइन्टमा जान्छौँ, यो त लिनियरली भेराइ हुन्छ। त्यही भएर फर्स्ट पोइन्ट लास्ट पोइन्टमा हामीले राखेपछि भइहाल्यो। त्यसैगरी अब यो युबिएल को अब यो युडिएल तलको युडिएल को केस के छ त, तलको युडिएल को केसमा चाहिँ यसलाई सेलेक्ट गर्यो। अब यसको ओरिजिन कहाँ हो त, यो फर्स्ट पोइन्ट, किनकि हामी त क्लकवाइज हेरिरहेछौँ भनेपछि यो फर्स्ट पोइन्ट यसको ओरिजिन भयो। अब यहाँबाट चाहिँ यो युबिएल कहाँबाट यहाँबाट कति डिस्टेन्समा सुरु भएको छ त युबिएल के युडिएल सरी यहाँबाट कति डिस्टेन्समा सुरु भएको छ त 2 मिटर डिस्टेन्समा सुरु भएको छ हैन। 2 मिटर डिस्टेन्समा सुरु भएको छ भनेपछि अब हामी के गर्छौँ त यसलाई चाहिँ त्यो मैले रिप्लेस गर्दै अहिलेको त्यो रिप्लेस गरेर जान्छ। अब के हो यो एउटा आउँदो रहेछ कि तल डिस्टर्ब गर्नु असाइनमा जाने फ्रेम लोड डिस्ट्रिब्युटेडमा गएर अब के गर्नु त कुन डिरेक्सनमा लाउँदैछौँ यो लोड है। यो लोड जहिले पनि अब बिममा त भर्टिकल्ली लगाइरहेको हो, हामीले ग्राभिटी डिरेक्सनमा लगाइरहेको हो, जहिले पनि ग्राभिटी डिरेक्सनमा लगाइरहेको हो। तर यो युबिएल यो युडिएल चाहिँ के छ त भन्दा यक्ससँग प्यारलल छ है, भर्टिकल्ली लागेको छ, यक्ससँग प्यारलल छ भनेपछि त डिरेक्सन त अब हामीले के दिनु पर्यो, यक्स डिरेक्सन दिनु पर्यो, यक्स डिरेक्सन दिनु पर्यो, ग्राभिटी डिरेक्सन भएन। र यक्स डिरेक्सनको के अगेन्स्टमा लागिरहेको छ, सर त्यो ग्लोबलको बारेमा भनिदिनु न, त्यो ग्लोबलको बारेमा के ग्लोबल कोअर्डिनेट सिस्टम लेखेको छ नि माथि त्यो। यो ग्लोबल र लोकलको कुरो आउँछ। अहिले इन्क्लाइन फ्रेम मैले अहिले यसपछि इन्क्लाइन फ्रेम गराउँछु, त्यसमा चाहिँ अनि तपाईँको ग्लोबलको के यो ग्लोबल र लोकल कोअर्डिनेट भनेको लोडमा मात्रै दिएको छ, लोडको एउटा रेक्टेङ्गल राखेको छ नि त्यहाँ, लोडको रेक्टेङ्गल मात्रै दिएको छ भनेपछि ग्लोबल यक्स डिरेक्सनमा लाग्छ क्या। कहिलेकाहीँ तपाईँले कसरी गर्नुपर्छ त भन्दाखेरि जस्तै इन्क्लाइन चाहिँ तपाईँको फ्रेम छ, इन्क्लाइन चाहिँ एउटा फ्रेमको एलिमेन्ट छ भने त्यो इन्क्लाइन फ्रेमको चाहिँ प्यारललमा लोड लाउनु पर्यो भने तपाईँले अब यो ग्लोबल गरेर हुँदैन क्या, लोकल गर्नुपर्छ। त्यो अहिले म त्यसमा आउँला है, अहिले चाहिँ जस्ट यति यसको यो सकाइहालौँ होइन। त्यसपछि अनि एउटा इन्क्लाइन फ्रेम गरौँ, अनि इन्क्लाइन फ्रेममा नि यो ग्लोबल लोकल दुइटै आइहाल्छ। अनि त्यो त्यति आइसकेपछि चाहिँ अनि तपाईँहरूलाई यो कुरोमा खासै कतै कन्फ्युज नहोस् है। ल अब यो यक्स डिरेक्सनमा राख्यौँ, यक्स डिरेक्सनमा अब हाम्रो के डिस्टेन्स कतिमा राख्नु पर्यो त 2 मिटरबाट सुरु हुनु पर्यो है। 2 मिटरबाट सुरु भएर कति यसको इन्टेन्सिटी 40 राख्नु पर्यो, सरी 40 होइन 10 राख्नु पर्यो। र इन्ड कहाँ हुन्छ त 4 मिटरमै हुन्छ, 10 हुन्छ। र 10 हुँदैन, किन -10 किन -10 भन्नु त, यो त अगेन्स्ट यक्स एक्सिस लागेको छ नि, टुवर्ड्स यक्स एक्सिस होइन, अगेन्स्ट यक्स एक्सिसको अपोजिटमा लागेको छ भने चाहिँ -10 हुने भयो। टुवर्ड्स यक्स एक्सिस गर्नु भने त यक्सको एरोतिर जाने भयो, -10 राख्नु पर्यो यहाँ दुइटैमा है। अब यति गरेपछि चाहिँ हाम्रो के भयो त भन्दा यसरी 10 किलो न्युटनको पनि लाग्यो है। अब यति भइसकेपछि अब यो पोइन्टमा मात्रै लाउन बाँकी छ है। यो पोइन्टमा अब हाम्रो इन्क्लाइन लाउन बाँकी छ भने चाहिँ इन्क्लाइनलाई चाहिँ अलिकति हामीले दुःख गर्नुपर्छ, रिजल्भ गर्नुपर्छ, इन्क्लाइनलाई चाहिँ रिजल्भ गर्नु पर्यो। अब कति हुन्छ त यसको एक्स एक्सिसमा कति हुन्छ, यो 30 डिग्री छ भने 20 sin 30 हुन्छ। र भर्टिकल्ली कति हुन्छ त यो 20 cos 30 हुन्छ। र यति राखिसकेपछि यो लोडलाई हटाउनु पनि पायौँ हामीले, यो लोडलाई हटाउनु पायौँ। एउटा 30 sin 30 20 sin 30 यताबाट भयो,
20 + 30 माथिबाट हो भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यसमा चाहिँ जस्ट त्यही पोइन्ट लोड लाउने हो के कति टाढा छ ओरिजिनबाट यो कति लेखा थिएँ मैले यहाँ 3 मिटर हो 3 मिटर टाढा छ भने अब हामी के गर्छौँ त यो सिलेक्ट गर्छौँ असाइन गर्छौँ फ्रेम लोड पोइन्ट अब पहिला के गर्नु पर्यो त यो 20 sin 30 भनेको 1/2 भनेपछि 10 भयो भनेपछि यो कुन डिरेक्सनमा लागिरहेछ ग्राभिटीमा लागेको छैन नि यो त अथवा ग्राभिटीको गरिहाल्नु 20/20 cos 30 गर्दा कति हुन्छ 3 मिटरमा 20 cos 30 गर्दा कति हुन्छ क्याल्कुलेटर भएन मसँग अहिले 17.32 सर 17.32 17.32 मैले के गरेँ त भन्दाखेरि 3 मिटरमा भर्टिकली ग्राभिटी डिरेक्सनमा लाएँ है डिरेक्सन हेर्नु है ग्राभिटी डिरेक्सनमा लगाइरहेको छु ओके गरेपछि यहाँनिर 17.32 आयो अब पोइन्ट लोड देखायो दुईटै पोइन्ट लोड देखायो नि त एकचोटिमा एउटा देखाउँछ कन्सन्ट्रेटेड लोड देखायो ए मोमेन्टै छ क्या त्यो मोमेन्ट छ जस्तो अहिले चेन्ज गर्नु बिर्से जस्तो लाग्यो फेरि यसलाई डिलिट गरौँ है यस्तै त्यही भएर एकदमै केयरफुल हुनुपर्छ क्या हाम्रो चाहिँ हामीलाई त्यो एक्सक्युजै छैन क्या मिस्टेक भयो भने एक्सक्युजै छैन यो माथिको यो आइरहँदो रहेछ कि यो त जानै नमिल्ने रहेछ के भयो कसरी राख्नु पर्यो अब एसाइनमा जाने फ्रेम लोडमा जाने यो सायद यो मोमेन्टमै राखिरहेछ होला मोमेन्टमै राखिरहेको रहेछ है मोमेन्टमै एसाइन फ्रेम लोड मोमेन्टमै राखिरहेको त्यही भएर त्यहाँ डबल एरो जस्तो देखियो कि त्यो डबल एरोले मोमेन्ट जनाउँछ कि अघि मोमेन्टमै राखिरहेको थियो त्यही भएर यसलाई डिलिट गरिदिउँ अहिले यसलाई डिलिट गरिदिउँ हैन अब त्यसपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब फेरि त्यही कुरो फ्रेम लोडमा पोइन्टमा जान्छु फोर्स गर्छु क्या फोर्स हाल्न हो नि हामी फ्रेम लोडमा पोइन्ट लोड्समा फोर्समा जान्छौँ ग्राभिटी डिरेक्सनमा हाल्दैछौँ कति 17.37 हैन 3 मिटर डिस्टेन्समा 17 हजुर 32 ल 17.32 ल यति आयो भर्टिकल्ली अपवर्ड हैन किनकि अहिले मोमेन्ट देखायो कि यो त कन्सन्ट्रेटेड लोडमा त देखाउनु पर्ने फेरि यही पोइन्टमा चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो होरिजेन्टली राख्नु पर्यो 20 sin 30 भनेको त 10 भयो हैन होरिजेन्टली राख्नु पर्यो भने के भन्छ असाइन गर्ने फ्रेम लोड गर्ने डिस्ट्रिब्युटेड गर्ने अब एकदमै ध्यान दिनु पर्यो है तपाईले अब रिप्लेस गर्न मिलेन रिप्लेस गर्यो भने त अगाडि भएको पोइन्ट लोड फेरि हटेर त्यो आउँछ एड गर्नु पर्यो अगाडि किनकि यसमा एकचोटि पोइन्ट लोड हामीले दिइसकेका छौँ है एकचोटि यसमा पोइन्ट लोड दिइसकेका छौँ फेरि अर्को पोइन्ट लोड दिनलाई त एड गर्नुपर्छ अब युबिएल दिए भए एड नगर्दा नि फरक पर्दैन थियो तर तपाईँले एउटै लोड दुईचोटि दिन लाग्नु भएको छ भने एउटै फ्रेम एलिमेन्ट है यो कुरो बुझौँ है एउटै टाइपको लोड दुईचोटि दिन लाग्नु भएको छ त्यही फ्रेम एलिमेन्टमा भने चाहिँ के गर्नु पर्यो एड है एड टु एक्जिस्टिङ डिरेक्सन यक्स भयो पोजिटिभै भयो 3 मिटर डिस्टेन्समा डिस्ट्रिब्युटेड गरेँ मैले सरी एसाइन फ्रेम लोड पोइन्ट लोड 3 मिटर डिस्टेन्समा यक्स डिरेक्सनमा पोजिटिभ यक्स डिरेक्सनमा कति गर्नु त पर्यो त भन्दाखेरि 10 गर्नु पर्यो पोजिटिभ किन पोजिटिभ भन्दा यक्सको तल छ नि हाम्रो यहाँ तल छ नि यक्सको डिरेक्सन त्यसको डिरेक्सनमा लाग्ने गरेर पोजिटिभ एन भयो त्यति गरेपछि यो पनि है त अब हामीलाई सबैलाई देखाउनु मन छ भने के भन्छ डिस्प्ले गर्ने सो लोड एसाइन गर्ने ओके गर्ने भनेपछि यो सबै देखियो दियो कहाँ गयो फेरि पोइन्ट लोड मात्रै सर त्यहाँ रिप्लेस भएछ एड टु भएन ए रिप्लेस भयो है त्यही त यो हामीले चाहिँ एकदमै केयरफुल हुनुपर्छ है अब कहीँनिर अब यो मैले एड गरिनँ छु सायद त्यही भएर यताको देखिएन कि
अब फेरि ग्राभिटी डिरेक्सनमै के गर्नु पर्यो त भन्दाखेरि 3 मिटरमा कति थियो अरे 17.32 थियो 32 अब बल्ल देख्यो कि अब त्यही हो मैले यहाँ थ्योरिटिकली चाहिँ एड गर्नुपर्छ भने तर मैले गर्दाखेरि रिप्लेस गरेछु क्या मिस्टेक त्यही भएर एउटा त्यो हटेर त्यो मात्रै बस्यो अब अहिले चाहिँ दुईटै आयो कन्सन्ट्रेटेड लोड अब सबै लोड हेर्नलाई डिस्प्ले ओके गरेपछि युबिएल यो चाहिँ देखाएन है ल यति भएपछि हामीले एसाइन अब यसपछिको हाम्रो यो सबै कुरो त हामीले गर्न आइहाल्छ अब एउटा कुरो यसमा एक्स्ट्रा अझै थपौँ है त मानौ मलाई चाहिँ यो पोइन्टमा चाहिँ इन्टरनल हिन्ज हाल्न मन लाग्यो यो मैले सेलेक्ट गरेर पोइन्टमा चाहिँ इन्टरनल हिन्ज हाल्न मन लाग्यो है त यसमा चाहिँ इन्टरनल हिन्ज हाल्न मन लाग्यो भने चाहिँ अब इन्टरनल हिन्जको मेकानिजम के हो त अहिले त्यो बुझ्नु पर्यो इन्टरनल हिन्ज अब फिजिकलीको इन्टरनल हिन्जको मिनिङ के हो त एकछिन यहाँ बोर्डमा जाउँ है त फिजिकल इन्टरनल हिन्ज भनेको जस्तै हामीले चाहिँ बिम स्टिलमा यहाँ धेरै आउँछ स्टिल स्ट्रक्चरमा जस्तै यहाँ बिमको एलिमेन्ट छ स्टिलको बिमको एलिमेन्ट छ यो एलिमेन्ट पुग्यो भने यहाँ कोलुम छ यहाँ सपोर्ट छ यतापट्टि पनि अर्को सपोर्ट छ है अब यो बिम अघि मुभमेन्ट देखाउन न सर हजुर त्यो सो लोड गर्ने बेला मुभमेन्ट चाहिँ देखाउन न मोमेन्ट सबै मोमेन्ट पनि देखाउँछ सबै लोड हेर्दाखेरि यो मोमेन्ट देखाउनु पर्ने हो किन यो मैले त्यो नदेखाएर दुईचोटि मुभमेन्ट हाल्दैछु कसरी डिटेक्ट यो गर्ने यस्तो हुन्छ कि तपाईँको यो लोड र मोमेन्ट चाहिँ अलिकति फरक के छ त भन्दाखेरि यहाँनिर यस्तो हो क्या यहाँ सुन्नु है त जस्तै तपाईँको त्यही भएर रिप्लेस गर्नु क्या तपाईँले काम गर्दाखेरि रिप्लेस गर्नु त्यस्तो कन्फ्युज हुने जस्तै यहाँनिर लोड एसाइनमा हेर्नु त यहाँ यो यहाँनिर छ नि तपाईँको यो लोड एसाइनमा ए सरी यो स्क्रिन सेयर भएको छैन है एकछिन है त सर मोमेन्ट राख्ने नि एकचोटि भन्दिनँ है ल म स्क्रिन सेयर नगरी एक्सप्लेन गरेर चाहिँ ल स्क्रिन देखियो हेर्नु त देखिया छ सर अब के हुन्छ त भन्दा समस्या यसमा एट अ टाइम एउटा हुन्छ कि तपाईँले मोमेन्ट हेर्ने कि अब फोर्स हेर्ने एउटा सेलेक्ट गर्नुपर्छ कि एट अ टाइम हिजो हाम्रो मोमेन्टको कुरो केही भएको थिएन त्यही भएर मोमेन्ट आएन मलाई मोमेन्ट हेर्न मन लाग्यो भने यो तल जाने है तल गएर तपाईँले ओके गर्नु भने यहाँ मोमेन्ट देखाउँछ 10 किलोन्युटनको 10 किलोन्युटन मिटरको अनि त्यही भएर दुइटै एकैचोटि देखाउनलाई चाहिँ यहाँनिर त्यो अप्सन चाहिँ अलिकति छैन क्या जस्तै तपाईँलाई चाहिँ यो अब मोमेन्टको के अरे नेचरै फरक भयो लोडको नेचरै फरक भयो लोड इन्टु डिस्टेन्स भयो मुभमेन्ट त्यही भएर एकचोटिमा अब जस्तै तपाईँ लोड हेर्न मन लाग्यो भने डिस्प्लेमा मोमेन्ट राखेको छु कि छैन भनेर कन्फ्युज भयो भने चाहिँ डिस्प्लेमा यो मोमेन्टमा जानु पऱ्यो क्या यसमा त्यही भएर यो डायलोग बक्सको म पछि यो 3D मा नि कुरा गर्थेँ यो अहिले एपेयर भएर डायलोग अरू कुरो सबै हाम्रो के अरे डिएक्टिभेट छ किनकि हामीले टेम्परेचर लोडहरू हालेको छैन अरू कुनै लोड हालेको छैनौँ मोमेन्ट हाल्यो नि त हिजोकोमा तपाईँ मोमेन्ट पनि एक्टिभ थिएन होला किनकि त्यहाँ मोमेन्ट हालेको थिएन आज मोमेन्ट हालेको छ मोमेन्ट एक्टिभ अब तपाईँलाई लोडिङ हेर्न मन छ भने माथिको चाहिँ टिक गर्नु पर्यो यो गरेर तपाईँले ओके गर्नु भने लोडिङ देखायो है अनि मोमेन्ट चाहिँ त्यसरी मोमेन्ट हाल्ने तरिका मैले भने फेरि रिपिट गर्नुपर्छ कि पर्दैन कि रिपिट गर्दै एकचोटि मोमेन्ट कसरी हाल्ने एकचोटि रिपिट गरौँ है त ल ठिक छ म एकदम सर्टमा भनिदिइहाल्छु है मोमेन्ट हाल्ने चाहिँ के हो त भन्दाखेरि कति डिस्टेन्समा हाल्नु छ तपाईँले 4 मिटरमा हाल्नु छ नि 4 मिटरमा हाल्नु छ भने तपाईँ के गर्ने असाइनमा जाने फ्रेम लोड जाने पोइन्टमै हुन्छ मोमेन्ट र यहाँनिर तपाईँले हेर्नुभयो भने फ्रेममा पोइन्टमा हुन्छ यहाँनिर फोर्स राख्ने कि मोमेन्ट राख्ने दुईटा अप्सन हुन्छ मोमेन्ट भयो है र तपाईँको चाहिँ के हो त भन्दाखेरि यहाँनिर मैले एउटा भन्न बिर्सेछु जस्तै मोमेन्ट चाहिँ यो चाहिँ तपाईँको मोमेन्ट चाहिँ यो डिरेक्सनमा लागेको छ भने चाहिँ एफजेड डिरेक्सनमा लागेको छ नि यो मोमेन्ट त्यही भएर प्यारलल टु वाइ एक्सिस हुन्छ यो एक्सिस पनि छुट्याउन बिर्से जस्तो लाग्यो किनकि यो एफजेड एक्सिसमा लागिरहेको छ हेर्नु त भनेपछि प्यारलल टु वाइको रिफरेन्स वाइको अगेन्स्टमा लागिरहेको छ त्यही भएर यो वाइ हुनु पर्यो यो मैले बिर्सेछु है अघि यो अनि कति मोमेन्ट हाल्दा त सर क्लकवाइज र एन्टी क्लकवाइज मात्र हुनुपर्ने त्यो एक्स वाइ त क्लकवाइज भए पनि यस्तो हो के
हामीले त मोमेन्ट क्याल्कुलेट गर्दाखेरि जहिले पनि 2D मा हेर्थ्यौँ। यो स्यापले त 3D एनालाइसिस गर्छ हैन। त्यही भएर तपाईले जस्तै यो अहिले पढ्ने त यो हालिहालौँ अनि त्यसपछि म त्यो कुरा गर्छु। जस्तै यो कति भयो 10 भयो है त। ल हेर्नुपर्छ कि सर? हजुर डिरेक्सन हेर्नुपर्छ कि प्लस माइनस 10? प्लस माइनस क्लकवाइज को प्लस एन्टी क्लकवाइज को माइनस। डिफल्ट बुझ्छ सर? हजुर त्यो नेगेटिभ र पोजिटिभ साइन क्या सर? पोजिटिभ दियो भने चाहिँ क्लकवाइज, नेगेटिभ दियो भने चाहिँ एन्टी क्लकवाइज भनेर त्यो आफै बुझ्छ। पोजिटिभ क्लकवाइज एन्टी क्लकवाइज के अरे एन्टी क्लकवाइज नेगेटिभ है। ए हुन्छ। हुन दियो मोमेन्ट चाहिँ यताबाट देखियो है यो डिरेक्सनमा है त। अब यति गरेपछि अब अर्को कुरो म के भन्दै थिएँ त भन्दाखेरि यता अब एकछिन यो बन्द गरौँ है। अब म अर्को के भन्दै थिएँ त भन्दाखेरि जस्तै तपाईँको मोमेन्ट चाहिँ जताबाट नि लाग्न सक्छ। जस्तै हाम्रो 3D भयो भने त के हुन्छ 3D भयो भने जस्तै यो यता हैन यसरी पनि लाग्न सक्छ यताको डिरेक्सनमा हैन, जताबाट पनि लाग्न सक्छ। त्यही भएर मोमेन्टको चाहिँ हामीले कुन एक्सिसको थ्रु लागेको छ त्यो दिनु पर्यो। त्यो एउटा कुरो। अर्को इन्टरनल हिन्जमा जाँदै थिएँ म। इन्टरनल हिन्जमा इन्टरनल हिन्ज कसरी राख्ने सर? त्यही म जाँदैछु। अब इन्टरनल हिन्जकोमा चाहिँ अब के छ त भन्दाखेरि पहिला इन्टरनल हिन्जको मेकानिजम बुझ्नु पर्यो। इन्टरनल हिन्ज भने के हो त प्राय स्टिल स्ट्रक्चर हुन्छ क्या। मानौ हामीसँग यति स्पान छ र स्टिलको बिम जुन हाम्रो आइएसएचबी जुन हामीले पढाएको छौँ डिजाइन अफ स्टिल स्ट्रक्चरमा हैन, 4th इयर पुगेकोले त पढ्या होला। डिजाइन अफ स्टिल स्ट्रक्चरमा जुन स्टिल बिम चाहिँ पुगेन अरे, यहाँसम्म सपोर्ट चाहिँ यहाँसम्म थियो, स्टिल बिम यति मात्रै बाँकी रह्यो भनेपछि त अब अर्को एउटा स्टिल बिम राखेर के गर्नु पर्यो त? कङ्क्रिट भए त हामी एकैचोटि ढलान गर्छौँ त्यो प्रब्लम खासै हुँदैन। तर स्टिल त के हुन्छ त भन्दा सर्टेन लेन्थमा फ्याक्ट्रीबाट एभाइलेबल हुन्छ। फ्याक्ट्रीबाट एभाइलेबल भएपछि तपाईँको त जति रिक्वायर्ड लेन्थ हो त्यति नपुग्न सक्छ हैन। त्यही भएर यसलाई हामीले जोड्नु पर्छ। जस्तै यहाँनिर जोड्दाखेरि के हो त भन्दाखेरि अब यहाँनिर मोमेन्ट रिलिज हुन्छ, इन्टरनल हिन्ज डेभलप हुन सक्छ है जोड्ने क्रममा है। इन्टरनल हिन्ज डेभलप हुन सक्छ हो। यसैलाई एड्रेस गर्न अब यहाँ पनि हामीले इन्टरनल हिन्ज त देखाउनु पर्यो हैन। अनि हामीले चाहिँ के गर्ने त अब उसमा पढ्दा चाहिँ एप्लाइड मेकानिक्स यस्तो गर्थ्यौँ, बिचमा यस्तो गोलो राखेर आइएनटी हिन्ज भनेर दिया हुन्छ। अब यो क्वेसनमा पो हामीले यसरी दिएपछि हामीले त बुझ्यौँ क्वेसन पढेपछि। अब स्यापलाई कसरी बुझाउने भनेको स्यापलाई हामीले इन्टरनल हिन्ज दिनु पर्यो भने कुन पोइन्टमा दिने हो त्यसको मोमेन्ट रिलिज गरिदिनु पर्छ। त्यो इन्टरनल अफ मोमेन्ट लेफ्ट पनि 0 हुनु पर्यो, समेसन अफ मोमेन्ट राइट पनि 0 हुनु पर्यो, दुईटैको 0 हुनु पर्यो भनेपछि मोमेन्ट रिलिज गर्नुपर्छ। अब हामीले जुन पोइन्टमा चाहिँ हिन्ज राख्न लागेको छौँ त्यो पोइन्टको मोमेन्ट रिलिज गर्नु। मानौ हामीले चाहिँ यसमा हिन्ज राख्न लागिरहेको छ, यसमा इन्टरनल हिन्ज राख्न लागिरहेको छ भने यो पोइन्टको चाहिँ के गर्नु पर्यो त मोमेन्ट चाहिँ हामीले रिलिज गर्नु पर्यो है त। अब कसरी रिलिज गर्ने म भनिदिइहाल्छु है त। यो स्क्रिन सेयर गरौँ। कसरी गर्नु त भन्दा जस्तै यो पोइन्टको चाहिँ मोमेन्ट चाहिँ मलाई रिलिज गर्न मन छ है त। यो पोइन्टको मोमेन्ट रिलिज गर्न मन छ भने अब म के गर्छु त भन्दाखेरि असाइनमा जान्छु। पहिला जुन एलिमेन्टको चाहिँ हामीले मोमेन्ट रिलिज गर्न त्यो पहिला के त त्यो फ्रेम एलिमेन्ट सेलेक्ट गर्नु पर्यो र यसको चाहिँ स्टार्टिङ पोइन्टमा मोमेन्ट रिलिज गर्न लागेको छ कि लास्ट पोइन्टमा भनौँ त? लास्ट पोइन्टमा गर्न लागेको छौ नि, लास्ट पोइन्टमा गर्न लागिरहेको छौ नि हैन। भनेपछि अब के गर्छौँ त भन्दाखेरि यहाँ ध्यान दिएर हेर्नु त असाइनमा जान्छौँ। यहाँनिर एउटा अप्सन छ क्या, फ्रेमभित्र एउटा अप्सन छ के त भन्दाखेरि रिलिज पार्सल फिक्सिटी। भन्नुको मतलब फिक्सिटी जे पनि हुनसक्छ, ट्रान्सलेसन नि हुनसक्छ, रोटेसन मोमेन्ट जे पनि, त्यसलाई चाहिँ रिलिज गर्ने भनेको त्यहाँ जति आउँछ त्यति नआएर 0 बनाउनु। भनेपछि यसमा क्लिक गऱ्यौँ भने अब हामीले अरू कुनै रिलिज गर्नु छैन, एक्जियल लोड नि छैन, सियर पनि छैन, टोर्सन नि छैन, जस्ट मोमेन्ट मात्रै रिलिज गरिदिने। भनेपछि अब यो पोइन्टको स्टार्टमा यो बिमको स्टार्टमा गर्ने कि इन्डमा गर्ने होला त? यो बिमको त इन्डमा गर्दैछौँ हामी, इन्डमा गर्नु पर्यो। इन्डमा चाहिँ दुईटै मोमेन्ट चाहिँ सबै रिलिज गरिदिनु पर्यो। भनेपछि यताको मोमेन्ट रिलिज भयो। त्यसै गरी यो राइटतिर पोर्सनमा पनि मोमेन्ट रिलिज गर्नु पर्यो हैन।
भनेपछि यसको चाहिँ के गर्नु पर्छ, अब यसको चाहिँ स्टार्टिङमा गर्ने होला कि इन्डमा गर्ने होला त? यसको चाहिँ स्टार्टिङमा गर्नु पर्यो। फेरि त्यही प्रोसेस रिपिट, असाइन फ्रेम लोड सरी फ्रेम रिलिज, अब इन्डमा होइन कि यसको चाहिँ स्टार्टिङमा गर्नु पर्यो। अब भ्यालु कति त तपाईँले अब पार्सियल्ली रिलिज गर्न मन लाग्यो भनेपछि यो तपाईँले फ्याक्टरमा यहाँ भ्यालु पनि दिन सक्नुहुन्छ है। अहिले त हामीले 0 बनाउनु छ, त्यही भएर यसलाई 0 गरेर ओके गरेपछि यो मोमेन्ट रिलिज भयो। मोमेन्ट रिलिजको चाहिँ यस्तो हुन्छ है, यहाँनिर चाहिँ इन्टरनल हिन्ज हो भनेर अब स्यापले बुझ्यो यो कुरो है त। र यही हो। अब एउटा हामी क्विकली के गरौँ त भन्दा इन्क्लाइन फ्रेम पनि गरिहालौँ होइन। बिचमा रिलिज गर्नु पर्यो भने चाहिँ कसरी गर्ने? बिचमा गर्नु पर्यो भने चाहिँ तपाईँले अर्को एक्स्ट्रा ग्रिड एउटा बनाउनुपर्छ, एक्स्ट्रा ग्रिड बनाउनुपर्छ कि। जस्तै बिचमा गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एडिट ग्रिड गर्ने, अब मोडिफाई सो गर्ने, एउटा अर्को बिचमा गर्नु पर्यो भने 2 मिटरको एउटा एक्स्ट्रा ग्रिड बनाउनु पर्यो। अब यो सबै डाटाहरू जान्छ है, यो हटाएपछि डिलिट गरेपछि। एकछिन ह्याङ भयो। जस्तै बिचमा गर्नु पर्यो भने तपाईँले अब के गर्नु पर्यो त भन्दाखेरि यसरी जहाँ गर्नु पर्यो त्यहाँनिर चाहिँ एउटा एक्स्ट्रा ग्रिड बनाइहाल्नुपर्छ। यक्सतिर एउटा दिनुपर्छ एक्स्ट्रा। ल अब तपाईँले अब यसरी चाहिँ गर्न सक्नुहुन्छ है। यसको स्टार्टमा बिममा त हामीले बिचमा दिनुपर्छ नि, त्यही भएर तपाईँले एउटा एक्स्ट्रा ग्रिड पनि केमा बनाउनु पर्यो त, यदि तपाईँको इन्टरनल हिन्ज छ भने त्यहाँ पनि एउटा एक्स्ट्रा ग्रिड बनाउनु पर्यो। फ्रेम रिलिज गर्ने, अब कुन बिम सेलेक्ट गर्नु त्यसको चाहिँ स्टार्टमा गर्नु पर्यो। ओके ए सरी यसको इन्डमा, सरी यसको त इन्डमा पो थियो त। नो रिलिज गर्नु यसलाई। त्यसपछि फेरि असाइन फ्रेम रिलिज, यसपछि इन्ड ओके। यसको चाहिँ फेरि स्टार्ट असाइन फ्रेम रिलिज, यसको चाहिँ इन्डमा होइन कि स्टार्टमा। यो त अनस्टेबल भयो होइन, यहाँनिर पनि लोड दिनु पर्यो। अब तपाईँले चाहिँ एउटा कुरो चाहिँ यो सबै मैले यसमै डिस्क्राइब गरेँ, सबैको फिगर बनाएर पोसिबल छैन। तपाईँ जहिले पनि यो फिक्स सपोर्ट चाहिँ तलबाट लगाइरहेको छ नि, कहिलेकाहीँ यस्तो कन्डिसन पनि आउन सक्ला। एकछिन यो बन्द गरौँ है त। ल यस्तो यहाँ एकछिन बोर्डमा हेरौँ है त। जस्तै यस्तो कन्डिसन आउला, जस्तै हिजोको हामीले केसमा, हिजोको बिमको केसमा अथवा अरू जुनै केसमा पनि तपाईँलाई चाहिँ अब हिजो गरेकोमा त तपाईँले फ्रेम जस्तै फिक्स सपोर्ट त गरेनौँ, यसरी फिक्स सपोर्ट राख्नु पर्यो मानौँ, र तपाईँले यसरी चाहिँ हिन्ज सपोर्ट राख्नु पर्यो। जहिले पनि के हुन्छ त्यो डाउनलोडमा हुन्छ नि, बाइ डिफल्ट के हुन्छ त डाउनलोडमा हुन्छ। अथवा तपाईँले चाहिँ एउटा इन्क्लाइन फ्रेम बनाउनु पर्यो। अहिले इन्क्लाइन फ्रेमको नि हामी कुरो गर्छौँ। इन्क्लाइन फ्रेममा चाहिँ यसको डिरेक्सनमा चाहिँ तपाईँले हिन्ज दिनु पर्यो कि, यही फ्रेमको डिरेक्सनमा हिन्ज दिनु पर्यो होइन। र तपाईँले यहाँ त भर्टिकल भन्छ भन्नुको मतलब यसलाई चाहिँ तपाईँले चाहिँ यो डिरेक्सनमा दिनु पर्यो। भर्टिकल्ली चाहिँ तपाईँले फिक्स गर्नु पर्यो। यो त होरिजेन्टली फिक्स छ, अहिले हामीले जति गऱ्यौँ होरिजेन्टली फिक्स छ। भर्टिकल्ली फिक्स गर्नु पर्यो, यसलाई रोटेट गर्नुपर्छ है। त्यो कसरी गर्ने अब म यो उसमै कुरा गर्छु। यो चाहिँ तपाईँको यो इन्क्लाइन फ्रेममै कुरा गर्छु। इन्क्लाइन फ्रेममा त्यो कुरो पनि आउँछ। अब एउटा हामी इन्क्लाइन फ्रेमको गरौँ, त्यसपछि चाहिँ अनि हामी 3D एनालाइसिस सुरु गर्छौँ। किनकि टाइम अलिकति लिमिटेड छ हामीसँग। एक हप्तामा एउटा फुल हामीले चाहिँ 3D बिल्डिङको चाहिँ फुल एनालाइसिसदेखि लिएर डिजाइनदेखि लिएर डिटेलिङ सबै कभर गर्न खोजेका छौँ होइन। त्यही भएर अलि छिटो जाउँ है। यो बेसिक्स हुनु कि यिनीहरू सबै होइन। ल अब जस्तै एउटा फ्रेम छ इन्क्लाइन फ्रेम। अब अघि त मलाई एकजनाले लोकल एक्सिस त्यो कहाँ काम लाग्छ भन्नुभएको थियो होइन। अब सबै यसमै काम लाग्ने कि म त्यो सबै तपाईँलाई डेमोन्स्ट्रेट गरेर देखाउँछु है। जस्तै के छ त भन्दाखेरि यहाँ पनि फिक्स छ,
यतापट्टि पनि फिक्स छ र यो चाहिँ यतापट्टि पनि फिक्स छ। ल यस्तो छ त्यसकै डिरेक्सनमा। र के छ त भन्दाखेरि यसमा चाहिँ थ्रुआउट द स्पान युडिएल लागेको छ। अब बाँकीहरू हामी नगरौँ है, अघि त हामीले अब जानि नै सकेका छौँ। जस्ट यसमा यसरी लोड लाग्यो भने कसरी गर्ने त्यो एड्रेसको लागि मात्रै मैले बनाएको है। अब बाँकी लोड राखेर हामी धेरै टाइम वेस्ट नगरौँ, जस्ट यसलाई मात्रै मैले चाहिँ फोकस गर्ने है त। अनि अर्को भनेको इन्क्लाइन कसरी राख्ने, भर्टिकल्ली कसरी राख्ने, यसमा मात्रै फोकस भयो है त। म यति मैले तपाईँले भनिसकेपछि तपाईँहरूले चाहिँ अब अरू कुनै सपोर्ट चाहिँ जुनसुकै इन्क्लिनेसनमा राख्नु पर्यो भने त्यो चाहिँ राख्न सक्नुहुन्छ है त। अब मानौँ यसको डिस्टेन्स चाहिँ 2 मिटर छ, यसको 3 मिटर छ, यसको 4 मिटर छ, यसको चाहिँ 1 मिटर। ल यस्तो छ। हामीले यसरी यसको चाहिँ 15 किलो न्युटन पर मिटरको युडिएल राख्दैछौँ त्यो इन्क्लाइनको डिरेक्सनमा है त। राख्दैछौँ भनेपछि अब फेरि एकचोटि यो ड्रइङ चाहिँ बनाइहालौँ है, म अनि उता जान्छु। देखिरहेछ है, अलि ठुलो लेखौँ है। यो 2 मिटर, यो 3 मिटर, यो 4 मिटर, यो 1 मिटर। देखियो है, यति छ। अब यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो त, मोडल गर्नु पर्यो। अब मोडल गर्नलाई यहाँ हेर्नु है त, अब एक्स एक्सिसमा कसरी लिने, कतिवटा ग्रिड लिने त। अझै यसलाई अझै गाह्रो बनाऊ है त। अझै गाह्रो कसरी बनाऊ त भन्दाखेरि यो इन्क्लाइन चाहिँ पुरै तलसम्म छैन, यति सर्टेन हाइटसम्म मात्रै छ। $15 किलो न्युटन पर मिटर छ। मानौँ यो चाहिँ तपाईँको हाइट चाहिँ 2 मिटर छ, 2 मिटर हाइटमा छ है त। यस्तो छ अरे भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब पहिला सुरुमा एक्स एक्सिस एक्स डिरेक्सनमा कतिवटा ग्रिड लाइन चाहियो त। अब एक्सतिर के एलिमेन्ट बनाउनु पर्छ क्या, कहाँ प्लट गर्नुपर्छ। पछि एउटा यो पोइन्ट प्लट गर्नु पर्यो, दोस्रो यो पोइन्ट प्लट गर्नु पर्यो, तेस्रो यो पोइन्ट, चौथो यो पोइन्ट प्लट गर्नु पर्यो। जस्ट तपाईँले चाहिँ के गर्नु पर्छ, तपाईँले यसलाई ग्राफमा प्लट गर्नु भने तपाईँलाई ग्राफमा कतिवटा लाइन चाहिन्छ क्या, त्यसरी बुझ्दा पनि हुन्छ। जस्तै ग्राफको एउटा लाइन यो चाहियो, एक्सतिर मात्रै क्या, यो चाहियो, अर्को यो चाहियो, अर्को यो चाहियो एक्समा। त्यसै गरी अब जेडमा के छ त, सुरु इनिसियल पोइन्ट चाहियो, फर्स्ट पोइन्ट यो चाहियो, सेकेन्ड पोइन्टको यो पनि हामी लोकेट गर्नु पर्यो नि त, कहाँनिर राख्नु लोकेट गर्नु पर्यो। त्यही भएर सेकेन्ड 2टा पोइन्ट चाहियो जेडमा, र लास्टमा यो पनि चाहियो, तीनटा ग्रिड लाइन चाहियो है। फेरि ध्यान दिएर हेरेँ मैले एकैचोटि यो के अरे इन्क्लाइन पनि अनि त्यसपछि एउटै लेभलमा नभएको एकैचोटि गराइदिएको छु है। अब के गरेको त भन्दाखेरि एक्सतिर एउटा यो पोइन्ट बनाउनु पर्यो, दोस्रो यो पोइन्ट बनाउनु पर्यो, यो वाला पोइन्ट, तेस्रो यो पोइन्ट, चौथो यो पोइन्ट है। र तपाईँको जेडमा हेर्ने भने चाहिँ एउटा यो, दोस्रो यो लाइन किन चाहियो त, दोस्रो लाइन किन चाहियो त भन्दा यहाँ पनि हामीले लोकेट गर्नु पर्यो नि त डिस्टेन्स होइन। अनि थर्डमा यो पनि डिस्टेन्स हामी लोकेट गर्नु पर्यो भने चाहिँ अब हामीले के बुझ्यौँ त, एक्समा हामीलाई चाहिँदैछ जम्मा 1 2 3 4वटा ग्रिड लाइन, जेडमा चाहिँदैछ एउटा के अरे 3टा ग्रिड लाइन, वाइमा त जहिले पनि 1 हो किनकि 2D छ, वाइतिर हाम्रो अहिले कुरो भयो है त। र यति भइसकेपछि अब हाम्रो चाहिँ के भयो त भन्दाखेरि यति भइसकेपछि अब यसलाई चाहिँ अब हामी फेरि के गर्छ त, न्यू मोडल गरौँ। स्क्रिन सेयर गरेँ नि त मैले, त्यसलाई अहिले हटाइदिउँ। ल अब के गर्छौँ त, एक्स डिरेक्सनमा हामीलाई 4वटा चाहियो, वाइ डिरेक्सनमा एउटा मात्रै भयो, जेड डिरेक्सनमा हामीलाई कतिवटा चाहियो त, 3टा चाहियो।
र यसको डिस्टेन्स कति छ एफ डिरेक्सनमा सुरुमा 1 मिटर छ। अब जति डिस्टेन्स राखे नि यो त ग्रिड लाइनको स्पेसिङ इक्वल छैन हैन, ग्रिड लाइनको स्पेसिङ इक्वल छैन। त्यही भएर यसलाई चाहिँ अहिले हामी यतिकै कति गरिदिन्छौँ भने यक्समा हामीले चाहिँ अहिलेलाई चाहिँ 1 मिटर फर्स्टकै राख्दियौँ। त्यसैगरी जेडमा 2 मिटर फर्स्टकै राख्दियौँ। वाइमा जति राखे नि सरकार भन्ने। अब यस्तो गरेपछि के हो त यतापट्टि 3D आयो यतापट्टि 2D। अब एक्स जेड भ्यू हेर्ने भने के हुन्छ त अब हामीलाई टेन्टेटिभ आइडिया भइसक्यो है। यहाँ हेरौँ है त हामी टेन्टेटिभ आइडिया के भयो त भन्दाखेरि म तपाईँहरू नबनाउनु म जस्ट बनाइदिन्छु मात्रै। यहाँबाट एउटा फ्रेम यहाँ गइरहेछ, त्यसपछि यहाँ गएर यहाँनिर यसरी इन्क्लाइन भएको छ। त्यही भएर यस्तो भयो हाम्रो फ्रेम यसरी इन्क्लाइन भइरहेछ। तर अब हाम्रो समस्या के हो त भन्दा सबै 1-1 मिटर इन्टरभलमा भयो नि त यो ग्रिड लाइन त, त्यो त हामीले बनाएको छैनौँ। त्यही भएर मैले तपाईँलाई देखाउनलाई मात्रै अहिले यो फ्रेम एलिमेन्ट बनाएको, तपाईँहरू नबनाउनु है। यसलाई डिलिट गरौँ। भनेपछि अब यसलाई करेक्सन गर्न त हिजोकै जस्तो रुल भयो, खाली ठाउँमा राइट क्लिक गर्ने, एडिट ग्रिड डाटा गर्ने, मोडिफाई सो सिस्टम गर्ने। अब यक्समा सुरुको पोइन्ट 0 भयो, ओरिजिन यो भयो हाम्रो ओरिजिन। अब के भयो त भन्दाखेरि फर्स्ट पोइन्ट भयो क्या सुरुको पोइन्ट। ओरिजिन हाम्रो कहाँ भयो त भन्दाखेरि त्यो भर्टिकल हाम्रो उ छ नि भर्टिकल फिक्स सपोर्ट छ नि 1 मिटरको इन्डमा क्या, त्यो भयो ओरिजिन। एक्सट्रिम पोइन्ट त्यो बनायौँ हामी है। ओरिजिन त्यो भन्छ ओरिजिनबाट एउटा 1 मिटर छ, अर्को कति मिटर छ त 1 + 2 3 मिटर छ, 3 मिटर छ। त्यसै गरी अब अर्को यति कति डिस्टेन्स राख्ने त अब हामीले यसलाई पनि हामी 1 मिटर डिस्टेन्स राख्यौँ त। त्यहाँभन्दा उता 1 मिटर इन्क्लिनेसनमा छ। 1 मिटर अलि हुँदैन, 2 मिटर भनेपछि उनै लाउनुपर्छ ल। यो 2 मिटर यो 1 मिटर है त। भनेपछि यसलाई हामीले अब 1 मिटर भनेपछि 4 गर्नु पर्यो हैन। त्यसरी जेडको चाहिँ के गर्नु पर्यो त सुरुमा 0 छ, तल जेडमा तल जाउँ है त थर्डमा सुरुमा 0 छ, त्यसपछि 2 छ, त्यसपछि यो त अब बराबर रहेछ 2 4 छ। यसलाई चेन्ज गर्नु परेन, 2 4 केही चेन्ज गर्नु परेन। ओके गरौँ। अब यसलाई अलिकति जुम आउट गरौँ। यो माइनस त्यो जुम आउटको त्यहाँ टुल बारमा छ है। अलि यो माथिको माइनस थिच्ने जुम आउट हुन्छ। अनि प्यान भन्ने छ एफएफ, त्यो थिचेर तपाईँले त्यसलाई थिचेर यता ड्र्याग गर्न पनि सक्नुहुन्छ अटोक्याड जस्तो है त। ल यस्तो भयो। अब हामी के बनाउँछौँ त भन्दाखेरि यसमा चाहिँ अब सुरुमा हाम्रो इनिसियल्ली के थियो त यहाँनिर एउटा बिमको एलिमेन्ट छ हैन त, इन्टर गर्ने। त्यसपछि यहाँबाट यहाँसम्म पनि छ एउटा, त्यसपछि यहाँबाट यहाँसम्म छ। त्यसपछि अब हामी के गर्छौँ यहाँबाट यति डिस्टेन्समा छ, त्यति सकिसकेपछि इन्टर। यहाँ सुन्नु है, इन्टर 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 गर्ने। जस्तै म फेरि गर्छु, यो फेरि गरेर देखाइदिन्छु तपाईँहरूलाई। जस्तै सुरुमा हाम्रो के छ त ओरिजिन, अब यो पोइन्ट भयो, फेरि गरेर देखाइदिन्छु त। जस्तै हामीले चाहिँ यो फ्रेम एलिमेन्ट लिएपछि अब यहाँबाट हामीले यो फर्स्ट पोइन्ट क्लिक गऱ्यौँ, सेकेन्डमा क्लिक गऱ्यौँ। अब के अन्त अब तपाईँले त्यो छोड्न यो लाइन छोड्न मन छ भने इन्टर गर्ने, छोड्न मन छैन भने क्लिक गर्दै जाने र यसलाई हटाइदिए पनि भयो र तल यसरी क्लिक गर्ने। अब तपाईँले अब त कतै बनाउनु छैन नि, यहाँ ठाउँ सक्यो नि त अब बनाउनुलाई। यस्तो भयो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्टर गर्नु पर्यो। इएससी गऱ्यो भने चाहिँ सबै जान्छ। फेरि हामीले सुरुबाट गर्नुपर्छ, इन्टर गरेर के गर्नु पर्यो। अब अर्को चाहिने ठाउँ कहाँ हो त यहाँदेखि यहाँसम्म हो हाम्रो, यो भयो। यति भएपछि चाहिँ हाम्रो चाहिँ टेन्टेटिभ यो जियोमेट्रीको आयो है त। अब हामीलाई यहाँनिर फिक्स सपोर्ट गर्नु छ। अब इएससी गरौँ है, काम सकिसकेपछि लास्टमा इएससी गरे सक्छ। अब यहाँनिर फिक्स सपोर्ट गर्नु छ, तर के हो त भन्दाखेरि हाम्रो फिक्स सपोर्ट गर्नु छ, तर बाई डिफल्ट यसले होरिजेन्टल्ली दिन्छ हैन। बाई डिफल्ट होरिजेन्टल्ली दिन्छ भनेपछि अब हामीले असाइनमा गर्ने, जोइन्टमा गर्ने, रेस्टेन्टमा गएर चाहिँ के अन्त फिक्स सपोर्ट त गर्यौँ हामीले, बाई डिफल्ट होरिजेन्टल दियो। अब यसलाई चाहिँ हामीले भर्टिकल गर्नु छ भनेपछि यसलाई 90 डिग्रीमा रोटेट गर्नु पर्यो नि त
होइन 180 मा रोटेट गर्यो भने मिरर बन्छ, माथि गइदिन्छ। 90 डिग्रीमा रोटेट गर्नु पर्यो भने के हो त यहाँनिर सेलेक्ट गर्ने, फेरि यहाँ सुनौ है त ध्यान दिएर, यहाँनिर सेलेक्ट गर्ने, असाइन गर्ने, त्यसपछि अब के छ त कुन डिरेक्सनमा हामीले रोटेट गर्दैछौँ त यहाँ जोइन्टमा जाने, यहाँ हेर्ने लोकल एक्सिसमा जाने। अब यहाँ चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त एबाउट कता वाइ रोटेट गर्नु पर्यो, किन एक्सजेड प्लेन छ नि त, एबाउट वाइ रोटेट गर्नु पर्यो। कति त 90 डिग्रीमा, एबाउट वाइ 90 डिग्रीमा रोटेट गर्नु पर्यो। यसरी रोटेट भयो है त। म फेरि भन्छु, अब यो चाहिँ रोटेसन भएपछि यस्तो यस्तो डिरेक्सन देखाउँछ, यसको रियाक्सन यसरी देखाउँछ भन्नेको हो होइन। योसँग हाम्रो खासै त्यो अहिले सरोकार छैन, किनकि लोडै हालेको छैन, रियाक्सन जुन डिरेक्सन पनि आउन सक्छ। जस्ट हामीले के बुझ्नु पर्यो, यसलाई रोटेट गर्ने, यसलाई सेलेक्ट गर्ने, असाइन गर्ने, कति एङ्गलमा रोटेट गर्दैछौँ है। क्लकवाइज गर्दैछौँ भने पोजिटिभ, एन्टी क्लकवाइज गर्दैछौँ भने नेगेटिभ। भनेपछि जोइन्टमा जाने, लोकल एक्सिसमा जाने, त्यसपछि के गर्ने त वाइको एलोनमा चाहिँ 90 डिग्री रोटेट गर्ने। -90 गर्ने भने कता हुन्छ त यतापट्टि आइदिन्छ हेरौँ है त। -90 गरिदिनु ल, यतापट्टि आइदियो, यताको डिरेक्सनमा आइदियो कि। तर हामीले त उता चाहिएको छ, त्यही भएर पोजिटिभ 90। ल 90 गर्यो, यो भयो। यसलाई त हामीले केही प्रब्लम भएन, हामी सिधै राख्न सक्छौँ। असाइन, जोइन्ट, रेस्टेन्ट। बाई डिफल्ट जहिले पनि यो एक्सिस एक्स एक्सिसको के अरे जेड एक्सिसको डिरेक्सनमा हुन्छ प्यारल। अब यसमा चाहिँ हामीले यसकै ठ्याक्कै प्यारल बनाउनको लागि पहिला कति एङ्गल आउँछ त त्यो एङ्गल पत्ता लगाउनु पर्यो कि है। जस्तै होरिजेन्टल, यो पहिला त बाई डिफल्ट होरिजेन्टल हुन्छ, होरिजेन्टलबाट क्लकवाइज हामी कति घुमाउनु पर्छ त, अथवा एन्टी क्लकवाइज कति घुमाउनु पर्छ त, त्यो एङ्गल पत्ता लगाउनु पर्यो कि। अब हामीले एङ्गल पत्ता नलाइ यो ठ्याक्कै यसको प्यारल राख्न सकिँदैन। अहिले मानौँ एङ्गल चाहिँ 20 डिग्री घुमाउनु पर्यो अरे है। अब यो कति आउँछ त्यो हिसाब गर्नुपर्छ। जस्तै यसको डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म 1 मिटर छ, यो 2 मिटर छ भनेपछि अब हामीले के गर्नु पर्यो, यसको एङ्गल निकाल्नु पर्यो। भनेको tan इन्भर्स 2/1 गर्नु पर्यो। 2/1 गरेपछि कति एङ्गल आउँछ त, त्यो चाहिँ हामीले के गर्नु त जोइन्ट रेस्टेन्ट गर्ने, पहिला फिक्स गर्ने, त्यसपछि यसलाई चाहिँ एन्टी क्लकवाइज रोटेट गर्नु पर्यो नि। अब tan इन्भर्स 2/1 गर्दा कति आउँछ त 63.43 सर। 63.43 हुन्छ। अब हामीले के भने असाइन गर्ने, जोइन्टमा जाने, लोकल एक्सिसमा। अब के हो त एन्टी क्लकवाइज रोटेट गर्दैछ है भनेपछि -63.43। अब लेभल अफ हजुर ठिक छ, त्यही हुन्छ यो 43। यो गरेपछि चाहिँ अब मिलेन त, हल्का अझै घुमेन। यो सायद tan इन्भर्स PYB होइन, त्यो 90 माइनस गर्नु त सर कति आउँछ, 90 माइनस त्यो 26.56 26.57 गरिदिनु। 26.57 त्यो चाहिँ तपाईँको जोमेट्री हेरेर मिलाउनु है। त्यो चाहिँ यो गर्दा चाहिँ ठ्याक्कै त्योसँग प्यारलल आयो है त। भनेपछि यसरी तपाईँले जुनसुकै एङ्गलमा पनि रोटेट गर्न सक्नुहुन्छ। बाई डिफल्ट जहिले पनि तल हुन्छ है, तल हुन्छ। तपाईँलाई अब भर्टिकल बनाउनु छ, इन्क्लाइन बनाउनु छ। अब अर्को कुरो के हो त इम्पोर्टेन्ट कुरो, यसमा मैले इन्क्लाइनमै युडिएल किन राखेको त भन्दाखेरि अब अरू सबै राख्न हामीले जानिसक्यौँ, इन्क्लाइनमै युडिएल कसरी राख्ने त प्रश्न त्यो छ है त। इन्क्लाइनमै युडिएल कसरी राख्ने त भन्दाखेरि अब हामीले चाहिँ के गर्नु त यो इन्क्लाइन एक्सिस सेलेक्ट गर्नु पर्यो, इन्क्लाइन फ्रेम एलिमेन्ट, इन्क्लाइन फ्रेम एलिमेन्ट सेलेक्ट गरेपछि अब अघि मलाई सोध्नु भएको लोकल र ग्लोबलको काम यहाँ आउँछ क्या। अब हेरौँ है त, जस्तै फ्रेम लोड गरौँ, डिस्ट्रिब्युटेड गरौँ। अब कुन डिरेक्सनमा छ त यो भन्नु त, यक्स डिरेक्सनमा छ नि प्यारलल। अब यसो गरौँ है त, पहिला यसलाई यक्स डिरेक्सनमा राखेर हामीले चाहिँ पहिला म एउटा डेमोन्स्ट्रेट गर्छु। यहाँ हेर्नु है त, यक्स डिरेक्सनमा ल्याएर होल स्पानभरि छ, त्यही भएर सिधै यहाँ चाहिँ हामीले 15 राखिदिउँ भने के भयो त भन्दाखेरि अब 15 राखिदिएर अब ओके गऱ्यो भने मैले के यहाँ हेर्नु त, ए सरी यो -15 हुनुपर्ने है। र ठिकै छ, मिलाइहालौँ है फ्रेम लोड, किनकि यक्सको त अपोजिटमा गरिरहेको छ नि त हामीले। यहाँ -15 हुनुपर्छ।
-15 रिप्लेस बाई डिफल्ट रिप्लेस हुन्छ, त्यही भएर आत्तिनु परेन, त्यो रिप्लेस भएर आइहाल्छ। अब के भयो त भन्दाखेरि त्यो अघि हामीले ग्लोबल र लोकल चेन्ज गरेनौँ नि, भनेपछि यो ग्लोबल्ली चाहिँ के भयो त, ग्लोबल्ली चाहिँ एरो चाहिँ ग्लोबलसँग प्यारलल भयो क्या, त्यहाँ जति एरो छ त्यो सबै यक्स एक्सिससँग प्यारलल छ हेर्नु त। तर हामीले गर्न खोजेको त यक्स एक्सिससँग प्यारलल होइन नि त, हामीले गर्न खोजेको के हो त भन्दाखेरि त्यहाँ दिएको त्यो बिमको एलिमेन्ट, इन्क्लाइन बिमको एलिमेन्टको परपेन्डिकुलरमा चाहिँ लाग्नु पर्यो यो युडिएल। यो त इन्क्लाइन बिमसँग त सर्टेन एङ्गल बनाएर लागेको छ युडिएल हो। अब हामीले त्यो ग्लोबल एक्सिस, ग्लोबल डिरेक्सनमा चाहिँ फोर्स मोमेन्ट के अरे डिस्ट्रिब्युटेड लोड दिएर यो प्रब्लम आयो। हामीले ग्लोबल डिरेक्सनमा होइन कि अब लोकल डिरेक्सनमा दिनु पर्यो है त, लोकल डिरेक्सनमा दिनु पर्यो भने चाहिँ अब हामी के गर्छौँ त, लोकलको चाहिँ अब यसरी सेलेक्ट गर्छौँ यसलाई। अब यसैलाई चाहिँ अब हामी के गर्छौँ, असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड। अब ग्लोबल्ली होइन है, हामीले यहाँ हामीले ग्लोबल्ली दिन लागेको छैन, अब हामीले लोकल्ली दिन लागेको छौँ। लोकल्ली भनेको चाहिँ अब के हुन्छ, त्यो इन्क्लाइन फ्रेमको एक्सिसमा, यहाँ अब एकछिन यसलाई यत्तिकै रोकेर यता एकछिन बोर्डमा हेरौँ है त। जस्तै ग्लोबल एक्सिस भनेको तपाईँको एक्स एक्सिस होरिजोन्टल हो, जेड एक्सिस भर्टिकल हो। अब यो लोकल एक्सिस भने चाहिँ के बुझिन्छ त, लोकल एक्सिसको चाहिँ अब एउटा एक्सिस यता हुन्छ, अब यो सर्टेन नाम दिया होला है, 1 यो 2 दिया होला, यो 1 दिया छ, 3 उता दिया छ लोकलको है। भनेपछि लोकलको चाहिँ के हुने रहेछ त, ग्लोबल यो ग्लोबल एक्स जेड एक्सिस भने के हो त, हामीले चाहिँ कक्षा 5 देखि पढ्दै आएको चाहिँ कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ जहिले पनि एक्सलाई होरिजोन्टल के अरे वाईलाई भर्टिकल अथवा जेडलाई 3D छ भने कहिलेकाहीँ जेडलाई भर्टिकल, वाईलाई अर्को डिरेक्सनको होरिजोन्टल भन्नु पर्छ। यो ग्लोबली एक्सेप्ट हुने कोअर्डिनेट सिस्टम हो यो चाहिँ। तर यो एउटा लोकल पोइन्टलाई हेर्दैछौँ भने अब यो पोइन्टको चाहिँ प्यारलल र परपेन्डिकुलर डिस्टेन्सको चाहिँ अर्को कोअर्डिनेट सिस्टम हुन्छ, त्यो चाहिँ यो लाइनलाई मात्रै फलो गर्छ त्यो कोअर्डिनेट सिस्टमले, त्यसलाई हामी भन्छौँ लोकल कोअर्डिनेट सिस्टम। जस्तै यसको नाम यक्स नहुन सक्छ, यक्स ड्यास हुनसक्छ, वाई ड्यास हुनसक्छ, अथवा हामी यो स्यापमा चाहिँ के गरेर छ, यसलाई 1 मानेको छ, यसलाई 2 मानेको छ, उतापट्टिकोलाई 3 मानेको छ स्यापमा है त। भनेपछि अब स्यापको 1 2 3 भनेपछि के बुझ्नु पर्यो तपाईँले, भनेपछि लोकल कोअर्डिनेट सिस्टम, त्यो इन्क्लाइन फ्रेमको चाहिँ कोअर्डिनेट सिस्टम। यो ग्लोबल भनेको सबैलाई लागु हुने। अब तपाईँले ग्लोबल कोअर्डिनेटमा चाहिँ लोड दिनुभयो भने चाहिँ के हुन्छ त, यसको रिफरेन्समा यक्सको प्यारललमा चाहिँ लोड लाग्ने हो। तर हामीले त यक्सको प्यारललमा लाउन खोजे होइन, हामीले त के हो त यो 2 को प्यारललमा लाउन खोजेको, 2 भन्ने यता भर्टिकल एक्सिसको चाहिँ प्यारललमा लाउन खोजेको हो लोड। त्यही भएर अब हामीले फेरि स्क्रिन सेयर गरौँ। अब हामीले के गर्छौँ त भन्दाखेरि अब हामी लोकल, अब ग्लोबल गर्दैनौँ, लोकल गर्छौँ। अब लोकलको नि के हो त, डिरेक्सन 1 भनेको टु द इन द लाइन अफ फ्रेम भयो, 2 भनेको चाहिँ परपेन्डिकुलर टु द फ्रेम भयो भने चाहिँ 2 गर्नु पर्यो, 2 गर्नु पर्यो र यसको भ्यालु चाहिँ -15 हुने भयो। अब यो गरेर तपाईँले चाहिँ 2 गरेर लोकल 2 गरेर -15 गर्नु भने के भयो त, अब योसँग प्यारलल आयो नि त, प्यारलल आयो नि। हाम्रो मोटो भनेको त्यही हो, त्यो हाम्रो एम भनेको योसँग प्यारलल गर्ने। भनेपछि ग्लोबल र लोकलको लोडिङमा चाहिँ त्यो फरक छ है त। तपाईँले त्यो ग्लोबल राखिरहनु भने ग्लोबल एक्सिसबाट उसले लोड दिन्छ, त्यो लोकल्ली चाहिँ तपाईँलाई परपेन्डिकुलर बनाउनु मन लाग्यो भने लोकल्ली चाहिँ लोड दिन्छ। अब यो युडिएल नि थ्रु आउट स्पान राख्न मन छैन, मलाई चाहिँ आधीसम्म राख्न मन छ भने नियम त्यही हो, फेरि 0 देखि कति डिस्टेन्स जाने है, 0 देखि कति डिस्टेन्स जाने त्यही हो है त। र अब यस्तै कुराहरू छन् है। अब यो जति अब यो तपाईँहरूले चाहिँ अब सकेसम्म चाहिँ सबै प्र्याक्टिस गर्नुहोस् होइन, फ्रेम पनि गर्नुहोस्। अब सायद फ्रेम पनि मैले अलमोस्ट यहाँ इन्क्लुड गरेँ होला, केही छुट्या त छैन होला है। यस्तै कुरा आउँछ, मैले अब इन्टरनल हिन्जको नि कुरा गरेँ होइन। अब यस्तै कुरा आउँछ, तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, ट्राई गर्नुहोस्, त्यसपछि चाहिँ अनि बल्ल अनि समस्या कहाँनिर प्रब्लम हुन्छ अनि थाहा हुन्छ। अब हामी डाइरेक्ट अब तपाईँलाई बेसिक्समा चाहिँ मैले अहिलेसम्म चाहिँ के गराएको त भन्दा तपाईँहरू सबैले युज टु गराएको स्यापसँग है। हामीले त 2D एनालाइसिस मात्रै गरेर बस्दैनौँ, स्याप 3D एनालाइसिस गर्छौँ भनेपछि यति जानिसकेपछि लोड कसरी हाल्ने रहेछ, कुन ठाउँमा के रहेछ भन्ने तपाईँले युज टु हुनुभयो। अब जस्तै हिजो फुल डे र आज चाहिँ 1 घन्टाको हाम्रो सेसनबाट चाहिँ तपाईँहरू के हुनुभयो त भन्दाखेरि लोड कसरी हाल्ने, के फ्रेम एलिमेन्ट कसरी चाहिँ हामीले के अरे असाइन गर्ने, कसरी ड्र गर्ने, त्यो सबै तपाईँहरूले युज टु हुनुभयो।
अब यही कुरो हामी कहाँ जान्छौँ 3D एलिमेन्टमा जान्छौँ। अब 3D एलिमेन्ट कसरी बनाउने र डाइरेक्ट म के गर्छु त भन्दाखेरि एउटा 3D प्लान नि बनाऊ बोर्डमा हैन। यही प्लान अनुसार चाहिँ अब हाम्रो चाहिँ एउटा बिल्डिङ छ, किनकि हामीसँग अब एभाइलेबल हुने आर्किटेक्चर ड्रइङ हो। आर्किटेक्चर ड्रइङ एभाइलेबल भएपछि अब हामीले चाहिँ त्यो ड्रइङलाई कसरी इन्टरप्रेट गर्ने, कसरी हेर्ने त्यो कुरोमा छ हैन। त्यही भएर अब एकछिन यसलाई स्टप गरेर हामी के गर्छौँ त भन्दाखेरि अब बोर्डमा एकछिन हेर्ने त। मानौ हामीसँग चाहिँ एउटा प्लान छ, एउटा बिल्डिङको प्लान छ, यहाँ कोलम छ, यहाँ पनि कोलम छ। अब एफपीएस सिस्टममै गर्दैन त हामीले। अब दुःख के हुन्छ त भन्दाखेरि हामीले अब के अरे सिभिल इन्जिनियरिङ ब्याचलर्स पढ्दाखेरि चाहिँ सबै एमकेएस सिस्टममा हिसाब गरेर हुन्छौँ। तर के हुन्छ आर्किटेक्चरल ड्रइङ चाहिँ एफपीएस सिस्टममा एभाइलेबल हुन्छ। भनेपछि ल एफपीएसमै राखेर हामीले एमकेएसमा यहाँ चाहिँ स्यापमा एमकेएसमा काम गर्ने, त्यसमा चाहिँ एफपीएसमै छ भन्नु। अब के हुन्छ त अब ग्रिड भनेको यो जस्तै त्यहाँ ग्रिड एसाइन गरे हुन्छ। तपाईँले आर्किटेक्चरल ड्रइङ हेर्नु हो भने ग्रिड एसाइन गरे हुन्छ, यसरी ग्रिड एसाइन गरे हुन्छ। हरेक कोलम एलिमेन्ट भएको ठाउँमा ग्रिड एसाइन गरे हुन्छ। है मैले एकदमै सिम्पल ज्योमेट्रीको गरेको छु, किनकि हामीलाई चाहिँ टाइम एकदम लिमिटेड भएको कारणले। अब तपाईँले यही ज्योमेट्रीमा तपाईँले जान्नु भने ज्योमेट्री चेन्ज हुने। अनि लास्टमा चाहिँ म के गराउँछु भन्दाखेरि जस्तै एक दुईवटा चाहिँ हाम्रो आर्किटेक्चर ड्रइङ चाहिँ पीडीएफ फाइल म यहाँ देखाएर यसको चाहिँ कति हुन्छ ग्रिड लाइन कसरी चाहिँ एसाइन गर्ने तपाईँहरूलाई टास्क दिन्छु। त्यही भएर अहिले यो सिम्पलबाट सुरु गरौँ, अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ अनि एउटा रियल चाहिँ हामीसँग भएको ड्रइङहरू चाहिँ अनि हेरौँ त्यो कसरी गर्ने है त। अब यसको चाहिँ के रहेछ त भन्दाखेरि अब ग्रिड यो ए रहेछ, यो बीबी रहेछ, नम्बरिङ जस्तो पनि हुन सक्छ, सिसी रहेछ, यो 1 2 3 यस्तो ग्रिड स्पेसिङ रहेछ। अब झ्याल ढोका कता कता छ अहिले हामीलाई त्यो सरोकार भएन है, जस्ट हामीसँग चाहिँ स्ट्रक्चर एलिमेन्ट मात्रै हेरिरहेको छौँ अहिले हामी है त। अब यसको यो बिचको स्पेसिङ चाहिँ के छ भन्दा अब तपाईँको डाइमेन्सनिङमा पनि तपाईँको 3टा लेयर हुन्छ डाइमेन्सनिङको। तपाईँले त्यो आर्टिस्टिक ड्रइङ हेर्दा याद गर्नु भएको छ। 3टा लेयर के हुन्छ त भन्दाखेरि एउटा चाहिँ हरेक एलिमेन्टको डाइमेन्सनिङ हुन्छ क्या। जस्तै यो हुन्छ 1 फुट, अनि यो हुन्छ यस्तो गरे हुन्छ, यो मानौ यो 12 फुट छ, फेरि 1 फुट छ, यो 10 फुट छ, फेरि 1 फुट भन्छ। हरेक के हो त एलिमेन्टको चाहिँ डाइमेन्सनिङ गरे हुन्छ। र अर्को मिडल डाइमेन्सनिङ के हुन्छ भन्दा ग्रिड टु ग्रिड, सेन्टर टु सेन्टर डाइमेन्सनिङ गरे हुन्छ। जस्तै यो भनेको 13 फुट भयो, यो 11 फुट भयो, सेन्टर टु सेन्टर। अनि लास्टमा चाहिँ के हुन्छ त 13 14 24 हुन्छ 25 फुट। लास्टमा चाहिँ ओभरअल यो एक्सिसको ओभरअलको चाहिँ डाइमेन्सनिङ गरेर हुन्छ। भने 3 लेयर डाइमेन्सनिङ हुन्छ है। एउटा भनेको एलिमेन्ट टु एलिमेन्ट डाइमेन्सनिङ हुन्छ, जस्तै यहाँनिर झ्याल भए भए झ्यालको पनि डाइमेन्सनिङ हुन्छ। यहाँ नम्बरिङ चाहिँ कसरी गरिन्छ? यो नम्बरिङ भनेको चाहिँ तपाईँको अब त्यो अटोक्याड ड्रइङ गर्ने त्यो चित्र बनाउनेहरूको हातमा हुन्छ कसरी गर्ने। एउटा एक्सिसमा हामी एबिसी लेख्छौँ, अर्को एक्सिसमा 1 2 3 लेख्छौँ कि। एउटा एक्सिसमा अल्फाबेट लेख्छौँ, अर्को एक्सिसमा चाहिँ हामी के लेख्छौँ त भन्दाखेरि नम्बरिङ गर्छौँ कि है। यो चाहिँ तपाईँसँग चाहिँ आर्किटेक्चरल ड्रइङ यो एभाइलेबल ड्रइङमा यी डाटाहरू सबै ड्रइङमा एभाइलेबल हुन्छ। तपाईँले डिजाइन गर्नु पर्यो भने यी ड्रइङमा एभाइलेबल। अहिले मैले चाहिँ तपाईँलाई के सिकाएको हुन्छ अटोक्याड ड्रइङ यो चित्र कसरी बनाउने त्यहाँतिर म गएको छुइनँ है। त्यो त तपाईँले अटोक्याडमा सिक्ने कुरा भयो। चित्र कसरी बनाउने, प्रोजेक्सन कसरी गर्ने, लाइन कसरी बनाउने, रेक्टेङ्गल कसरी बनाउने, ह्याचिङ कसरी गर्ने, त्यो सबै अटोक्याडको पार्ट भयो। तपाईँले एभाइलेबल अटोक्याड ड्रइङ छ, अब तपाईँले त्यसको स्ट्रक्चर एनालाइसिस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँसँग प्लान चाहियो। यो एक्सिसमा पनि त्यही छ है त। यो एक्सिसमा पनि अब सेन्टर टु सेन्टर मात्रै गर्ने अरू गर्दैन। 13 फुट 11 फुटै छ, यस्तो छ डाइमेन्सनिङ है। यति डाइमेन्सनिङ छ भने चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दा यस्तो प्लान एलिभेसन चाहिँ यो 3 तलाको बिल्डिङ छ, 3 तलाको बिल्डिङ छ, त्यसको हाइट चाहिँ 10 फुट छ। फ्लोर हाइट सेन्टर टु सेन्टर 10 फुट छ।
है 10 फुट हाइट छ भनेपछि अब यसको बिचमा पनि एउटा छ 10 फुट हाइट छ भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब ग्रिड एसाइन गर्दाखेरि यो प्लेन जहिले पनि एक्स वाई प्लेन बनाउँदा एकदमै सजिलो हुन्छ। अब अहिलेसम्म हामीले यो वाई को कामै गरेका थियौँ किनकि जहिले पनि यो भर्टिकल एउटा मात्रै 2D प्लेन हेर्थ्यौँ। यो प्लेन भने के हो त यतातिर एक्स भयो माथितिर जेड भयो हैन यतातिर होरिजेन्टली एक्स भयो माथितिर जेड भयो अनि त्यसपछि त्यो उतापट्टिको डिरेक्सनमा चाहिँ वाई भयो हैन। तर अब के हो त उताको डिरेक्सन भनेको यो हो नि त अब प्लानमा किनकि यो एलिभेसन भनेको यसलाई चाहिँ हामीले यताबाट यो फ्रन्ट भ्यू यताबाट हेरेको हो नि त फ्रन्ट भ्यू साइड भ्यू हेरेको यो टप भ्यू भयो भनेपछि हामीले चाहिँ यो वाई एक्सिसतिर भयो भनेपछि एक्सको डिरेक्सनमा अब हाम्रो स्ट्रक्चरल एलिमेन्ट कुन छन् त त्यो पहिला पत्ता लगाउनु पर्यो है। स्ट्रक्चरल एलिमेन्ट भने के हो त भन्दाखेरि हामी जस्तो चौथो तलामा बसेका छौँ चौथो तलामा बसेका छौँ भने हाम्रो लोड चाहिँ फाउन्डेसनसम्म पुर्याउन कुन चाहिँ एलिमेन्टले भाग लिए तिनीहरू सबै स्ट्रक्चरल एलिमेन्टमा काउन्ट हुन्छ भनेपछि सुरुमा हामीले कहाँ टेक्छौँ त स्ल्याबमा टेक्छौँ। स्ल्याबमा टेकेपछि स्ल्याबले चाहिँ एरिया हाम्रो चाहिँ खुट्टाको एरिया लिएर एरिया लोड लिन्छ त्यो एरिया लोड उसले बिममा ट्रान्सफर गरिदिन्छ बिमले चाहिँ लगेर कोलुममा ट्रान्सफर गरिदिन्छ कोलुमले चाहिँ फाउन्डेसनमा ट्रान्सफर गरिदिन्छ भनेपछि बिम कोलुम स्ल्याब चाहिँ के हुन्छ प्राइमेरीली चाहिँ तिनीहरू चाहिँ स्ट्रक्चरल एलिमेन्ट भयो। अनि अरू स्टेयरकेसहरू होलान् हैन सियर वालहरू होलान् त्यो अरू छुट्टै कुरा हो है त। प्राइमेरीली चाहिँ हाम्रो के हुन्छ बिम कोलुम हुन्छ हाम्रो कोलुम चाहिँ कतिवटा जस्तै कहिले के भइदिन्छ त भन्दाखेरि म त्यो ड्रइङ जस्तै बिचमा पनि एउटा कोलुम हुन्छ ग्रिड लाइन नदिनु बिचमा कोलुम हुन्छ भनेपछि हामीले के गर्नु पर्छ भने आफैले एउटा ग्रिड लाइन बनाउनु पर्छ। अहिले त्यो प्रब्लम त्यो छैन हामीसँग समस्या त्यही भएर अहिले चाहिँ के गर्नु त अब हाम्रो कोलुमको एउटा यो लाइनमा छ अर्को यो लाइनमा छ अर्को भन्छ कि नम्बर अफ ग्रिड लाइन एक्स कतिवटा छ त एउटा दुईटा तीनटा छ। त्यसै गरी नम्बर अफ ग्रिड लाइन वाई डिरेक्सन कति छ त एउटा दुईटा तीनटा छ। त्यसै गरी नम्बर अफ ग्रिड लाइन इन जेड भनेको कति छ त एउटा यो सुपर स्ट्रक्चर प्लिन्थ लेभल भयो एउटा पहिलो तल दुईटा एउटा दुईटा तीनटा चारवटा हुँदो रहेछ भनेपछि के बुझ्नु पर्यो तपाईँहरूले जे डिरेक्सनमा जतिवटा नम्बर अफ फ्लोर भयो +1 गर्नुपर्ने छ है त ग्रिड लाइन एसाइन गर्नु। अब त्यसो भए स्क्रिनमा हेरौँ त त्यसो भए स्क्रिनमा हेर्दा चाहिँ हाम्रो अब के गर्नु पर्यो त भन्दा न्यू मोडल गर्नु पर्यो। किलो न्युटन मिटरमै छ है पहिला युनिट एकदमै ध्यान दियो है हामीले। हुन त यो सिस्टम हाम्रो एफपीएस सिस्टममा छ यो डाइमेन्सनिङ त मतलब फुटमा छ त्यही पनि हामीले त इनपुट त सबै लोडहरू त सेक्सनहरू त सबै हामीले त किलो न्युटनमा दिन्छौँ त्यही भएर यो किलो न्युटनमै राखौँ है त। अब ग्रिड वानली भनेर गरौँ। अब एक्स डिरेक्सनमा हाम्रो कतिवटा थियो त अघि हामीले हिसाब गरिसकेका छौँ एक्स डिरेक्सनमा 3टा छ त्यसै गरी वाई डिरेक्सनमा पनि 3टा छ जे डिरेक्सनमा 4वटा छ र एक्स डिरेक्सनको भनेको सेन्टर टु सेन्टर डिस्टेन्स अरू कुनै हेर्ने होइन हाम्रो 3टा लेयर हुन्छ। मैले अघि नै भनिसकेँ डाइमेन्सनिङको 3टा लेयर हुन्छ। एकछिन है त म यो सेयर स्टप गर्छु। डाइमेन्सनिङको 3टा लेयर हुन्छ। यो फर्स्ट लेयरले चाहिँ एलिमेन्ट जनाउँछ सेकेन्ड लेयरले चाहिँ ग्रिड लाइनको चाहिँ स्पेसिङ जनाउँछ थर्ड लेयरले चाहिँ ओभरअल डाइमेन्सन जनाउँछ भनेपछि हामी सेकेन्ड लेयर हेर्नु पर्यो डाइमेन्सनिङ। आर्किटेक्चर ड्रइङमा यसरी नै एभाइलेबल हुन्छ है तपाईँले आर्किटेक्चर ड्रइङ हेर्नु भयो भए फोर्थ इयरहरूको त प्रोजेक्ट पनि बिल्डिङमा गइरह होला होइन त्यो त हेरेको होला होइन। त्यही भएर यो सेकेन्डको चाहिँ हामीले के गर्नु पर्यो त सेकेन्ड डाइमेन्सन चाहिँ हेर्नु पर्यो भनेपछि यहाँ 13 फुट रहेछ 11 फुट रहेछ 13 फुट रहेछ 11 फुट रहेछ हाइट 10 फुट रहेछ त्यो पनि सेन्टर टु सेन्टर हाइट 10 फुट रहेछ भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि 13 11 छ। अब यहाँ के गर्छु त अब एकदम स्यापमा सजिलो के छ त भन्दाखेरि 13 अनि त्यसपछि त्यो फुटको त्यो हुन्छ नि यस्तो फुटको एउटा लाइन हुन्छ नि 13 फुट लेख्दाखेरि कसरी फुटको लाइन लेखेर हामी तल क्लिक गऱ्यो भने ऊ आफैले क्यालकुलेट गरेर मिटरमा लगिदिन्छ। म फेरि भन्छु हेरौँ है त एक्समा तपाईँले 13 गर्नुभयो अनि फुटको त्यो इन्भर्टेड कमा हुन्छ नि यो सिङ्गल इन्भर्टेड कमा
सिंगल इन्भर्टेड कमा 13 सिंगल इन्भर्टेड कमा गरेर तलतिर लगेर क्लिक गर्नुभयो भने इन्टर गर्ने हैन तलतिर क्लिक गर्नुभयो भने तपाईको अटोमेटिकली 13 फुट भनेको 3.96 मिटर हुँदो रहेछ है सजिलो के हामीले त्यो क्याल्कुलेटरमा चाहिँ 13 फुट डिभाइडेड बाइ 3.28 गरिरहनु परेन है त्यसैगरी वाइ डिरेक्सनमा पनि 13 फुटै छ 13 फुट गर्नु पर्यो मानौ 13 फुट 6 इन्ची छ भने के गर्नु पर्यो 13 फुट अनि 6 अनि तपाईको डबल इन्भर्टेड कमा 13 फुट 6 इन्ची छ भने 13 फुट 6 13 फुटको सिंगल 13 मा सिंगल इन्भर्टेड कमा स्पेस नछोडिकन 6 डबल इन्भर्टेड कमा यो गरेर तपाईले गर्नुभयो भने 4.18 हुँदो रहेछ 13 फुट 6 इन्च भनेको त्यसैगरी अब 14 फुट 5 इन्च जति आयो इन्चमा त्यसरी गर्नु भनेपछि 13 फुट मात्र राखौँ अहिले त्यसैगरी जेड डिरेक्सनमा हाम्रो हाइट कति छ त 10 फुट छ ल यति गरिसकेपछि अब हाम्रो के भयो त भन्दा दुईचोटी ओके थिचेपछि अब यहाँ 3D आयो यहाँ 2D आयो हाम्रो वर्किङ स्पेस चाहिँ हाम्रो कता भयो त भन्दाखेरि वर्किङ स्पेस चाहिँ तपाईको यता लेफ्टतिरको यो प्लेनमा भयो अनि त्यसको चाहिँ भ्यू हेर्ने क्या 3D भ्यू हेर्ने चाहिँ उता भयो है त हामीले यहाँ जे चित्र बनायौं त्यो 3D को रूपमा बन्दै जान्छ अहिलेसम्म हामीले सबै 2D एनालाइसिस गरेर यो 3D को चाहिँ के खासै मतलब थिएन 3D भ्यूको तर अहिले चाहिँ अब हामी के गर्छौं 3D एनालाइसिस गर्दै छौं भनेपछि चाहिँ के भयो त भन्दाखेरि कुन प्लेनमा छौं कति डिस्टेन्समा एलिभेसनमा छौं सबै कुरो चाहिँ हामीले याद गर्नुपर्छ है त जस्तै अहिले हामी XY प्लेनमा छौं हेरौं त एक दुईवटा कुरा म यसको फिचर्स भन्छु XY प्लेनमा छौं भने चाहिँ XY प्लेन त जहाँ पनि हुन सक्छ नि जस्तै फ्लोर लेभल हो नि त XY प्लेन भनेको फ्लोर भनेको त तपाईको त ग्राउन्डमा पनि हुन सक्छ पहिलो तला नि हुन सक्छ दोस्रो तला नि हुन सक्छ कौसी पनि हुन सक्छ भने चाहिँ हामी कौसीमा छौं कि ग्राउन्ड फ्लोरमा छौं कि दोस्रो तलामा छौं कि कसरी थाहा पाउनु त भन्दाखेरि बेसिकली दुईटा तरिका छ एउटा भनेको चाहिँ के हो त XY प्लेन @z = यति दिया हुन्छ जस्तै @z = 0 @z = 0 भने अप एरो डाउन यहाँ यतापटि अप डाउन एरो छ यतापटि यो ब्लू कलरको त्यो चस्मा छ नि चस्मा अप्सन भन्दा मुनि अथवा टुल्स भन्दा मुनिमा अप डाउन एरो छ नि त्यो अप डाउन एरोले चाहिँ के गर्छ त भन्दा z को भ्यालु चेन्ज गरिदिन्छ के यदि तपाईको प्लेन चाहिँ XY छ भने तर के हुनु पर्यो त यो विन्डो एक्टिभ हुनु पर्यो है XY प्लेनको विन्डो एक्टिभ हुनु पर्यो अर्को विन्डो एक्टिभ भयो भने त्यो डिएक्टिभेट हुन्छ XY प्लेनको विन्डो एक्टिभ हुनु पर्यो र अप डाउन थिच्दा चाहिँ के हुन्छ त z को भ्यालु चेन्ज भइरा हुन्छ अब मानौ हामी यहाँ छौं रे z = 9.144 रे अब कि त तपाईले 9.144 भनेको ओरिजिन देखि z कति हाइटमा छ त्यो थाहा पाउनु पर्छ कि त अर्को उपाय भनेको यो 3D मा ब्लू रिङ कहाँ छ त्यसले पनि जनाउँछ जस्तै 3D मा ब्लू रिङ छतमा छ टपमा छ हेर्नु त ब्लू रिङ छ नि यहाँ 3D जस्तै तपाईले एक स्टेप डाउन जानुभयो भने अब सेकेन्ड फ्लोरमा भयो त्यसैगरी अझै एक स्टेप डाउन जानुभयो भने फर्स्ट फ्लोरमा छौं अब हामी नभए @z = 3.01048 यहाँबाट नि थाहा हुन्छ अनि फेरि अझै तल जानुभयो भने तपाई ग्राउन्ड फ्लोरमा हुनुहुन्छ त्यसरी चाहिँ तपाईले XY प्लेन चाहिँ कहाँनेरि XY प्लेनको रेफरेन्समा चाहिँ कहाँ हुन्छ पत्ता लगाउनु अथवा XZ प्लेन हेर्न मन लाग्यो भने के अन्त यो विन्डो एक्टिभ गर्ने यतापटिको प्लेनको विन्डो त्यसपछि XZ मा क्लिक गर्ने भनेपछि अब हामी कहाँनेरि छौं कुन फेसमा छौं त ब्लू रिङ त भर्टिकल भयो नि उतापटि हेर्नु त पछिल्लो फेसमा छौं अब XZ प्लेन भन्ने चाहिँ भेरिएबल y हुन्छ के अब y को रेफरेन्समा है भनेपछि अब तपाईले फेरि डाउन एरो थिच्नु हो भने बीचमा आयो अप एरो थिच्नु फेरि डाउन एरो थिच्नु भने अगाडिपटि आयो अब त्यसैगरी सिमिलरली YZ भनेको नि त्यही हो YZ भनेको यतापटिको फेस भयो YZ पनि अप डाउन गर्दै जाँदा कहाँनेरि हुन्छ यो ब्लू रिङले पनि हामीलाई थाहा हुन्छ अथवा यो कोअर्डिनेट यहाँनेरि पनि @ भनेर दिएको पनि हुन्छ है त्यही भएर 3D चाहिँ हामीलाई काम लाग्ने किन त भन्दाखेरि यो @ गरेर अब x = अब यस्तो गर्यो यो पनि सिम्पल हाम्रो ज्योमेट्री छ त ठुल्ठुलो चाहिँ हामीले बिल्डिङहरु गर्नुपर्दा धेरै नै हुन्छ कोलमको एलिमेन्टहरु भने चाहिँ हामीले चाहिँ @ x = यति त्यो हिसाब गर्नु भन्दा चाहिँ यो ब्लू रिङ हेर्दाखेरि हामीलाई अझै सजिलो हुन्छ है कहाँनेरि छौं हामी ल यति कुरा हामीले जानिसकेपछि अब सुरुमा चाहिँ मैले अब यो यसको खासै काम छैन 13 12 यो सबै ग्रिड हामीले गर्छौं त्यही पनि नमेटो ल अब सुरुमा चाहिँ अब एकछिन चाहिँ हामी फेरि यो बन्द गर्ने यति पहिला यो उ गरिहालौं है ग्रिड एडिट गरिहालौं ल भनेपछि अब तपाईको के छ त बाइ डिफल्ट हामीले 13 फुट राखेका छौं भनेपछि यो के हो त यो ग्रिड देखि जस्तै
यो फर्स्ट ग्रिडदेखि यो पनि 13 फुट भयो हेर्नु है। अनि सेकेन्डबाट यो थर्ड पनि 13 फुट भयो। त्यस्तो त होइन नि त हाम्रो। यो सरी यो त XY भ्यूमा हेर्नु पर्यो। XY भ्यूमा जस्तै XY भ्यूमा हामी गयौँ है। XY भ्यूमा गयौँ भनेपछि यो फर्स्टदेखि सेकेन्ड पनि 13 फुट भयो, सेकेन्डबाट थर्ड पनि 13 फुट भयो। 13 फुट इन्टरभलमा हामीले राखेका छौँ सुरुमा भनेपछि अब हामीले एडिट ग्रिड डाटा गर्नु पर्यो, मोडिफाई सो सिस्टम गर्नु पर्यो। अब तपाईँलाई चाहिँ अब FPS सिस्टममा चाहिँ अब सजिलो 13 र 11 त कति हुन्छ? 24 14 24 भयो होइन। 24 फुट भयो। यो त एकदमै सजिलो भयो। तपाईँले चाहिँ कहिले चाहिँ फुट र इन्चको टर्ममा हुन्छ क्या। 13 फुट 5 इन्ची अनि 11 फुट 7 इन्ची भयो नि त। 5 र 7 इन्ची अथवा 5 र 8 इन्ची जोड्नु पर्यो। झन्झट लाग्यो भने चाहिँ के गर्नु सक्नुहुन्छ त भन्दाखेरि जस्तै कोअर्डिनेट सिस्टम गर्नु पर्यो भने यो कति हुने त? 24 फुट हुने भयो। 13 फुट यो 24 फुट हुने भयो। 24 फुट गर्नुहोस्। यो गरेपछि अटोमेटिकल्ली यसले मिटरमा लान्छ है। त्यो एक्सक्लामेसन चाहिँ राख्नु पर्यो त्यो इन्भर्टेड चाहिँ। जस्तै तपाईँलाई कन्फ्युज हुनुभयो, एउटा 13 फुट 5 इन्ची छ, अर्को 11 फुट 8 इन्ची छ भने त्यो 5 र 8 जोड्न झन्झट लाग्यो भने स्पेसिङ गर्नुहोस्। स्पेसिङ गरेर के गर्नुहोस् त? पहिला स्पेसिङमा क्लिक गर्नुहोस्। स्पेसिङमा क्लिक गरेर चाहिँ यसलाई 13 फुट गरिदिनु होइन। अनि यसलाई चाहिँ के गर्नु त भन्दाखेरि 11 फुट गरिदिनु। यो गरेपछि स्पेसिङको टर्ममा आउने हो क्या। 13 फुट 11 फुट होइन भनेपछि एलिमेन्ट वाइज चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तर म तपाईँलाई के रिकमेन्ड गर्छु त कोअर्डिनेट सिस्टममै गर्ने बानी बसाल्नुहोस्। ओरिजिनकै रिफरेन्सबाट कति टाढा छ त्यो बानी बसाल्दाखेरि सजिलो हुन्छ है। ओरिजिनबाट 13 फुट भनेको 3.96 मिटर हो। नभए तपाईँले क्रस चेक गर्न मन लाग्यो भने FPS सिस्टम यिनीहरू ड्र्याग डाउन गरे पनि हुन्छ। जस्तै FPS कहाँ छ? यहाँ फिट छ नि, हेर्नु त 13 24 13 24। तर मैले हिजो पनि भनिसकेँ यो यहाँनिर चेन्ज गरेको यो डायलग बक्सलाई मात्रै काम गर्छ। युनिभर्सली हाम्रो मिटरमै छ। यो डायलग बक्सले जस्ट हामीलाई चाहिँ कन्फर्म गर्नलाई क्या 13 र 24 त लेखेँ, फुटमा एक्सक्लामेसन त दिएँ हो कि होइन त कन्फर्मेसन गर्नलाई यसलाई फुटमा लानुहोस्। अनि त्यसपछि 13 र 24 गर्नु। नभए स्पेसिङमा लगाएर के गर्नु सक्नुहुन्छ त? यहाँ 13 यहाँ 11 गर्नु सक्नुहुन्छ। लास्टमा चाहिँ टर्मिनेसन चाहिँ 0 मा गर्नुपर्छ। त्यसै गरी वाइतिर पनि हाम्रो के छ त? वाइतिर नि हेरौँ त, एउटा 13 छ, अर्को 11 छ। वाइतिर छ नि भर्टिकल्ली उतापट्टि भनेपछि यसलाई पनि के गर्न सक्छ? 11 गर्न सक्छ। अब यो फुट राख्ने होइन FPS मा हाम्रो युनिट FPS मा छ भने 11 मात्रै लेख्ने हो। मिटरमा छ भने बल्ल हामीले चाहिँ त्यो एक्सक्लामेसन गर्ने हो है। यो गरेर चाहिँ हामीले ओके गरिसकेपछि अब के भयो त भन्दाखेरि अब अलिकति सानो भयो नि त अहिलेको भन्दा। यो 13 फुट छ, यो 11 फुट छ। ल यति भयो भने चाहिँ हामीले ग्रिड लाइन स्पेसिङ हामीले गर्यौँ है। तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि अब आर्किटेक्चरल ड्रइङ हेर्दा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने कोलमको स्पेसिङ कति छ, ग्रिड लाइन कति टाढा छ, त्यो ग्रिड लाइनको रिफरेन्समा चाहिँ तपाईँले चाहिँ यसरी ग्रिड बनाउनु पर्यो। अब ग्रिड बनाइसकेपछि अब हाम्रो चाहिँ अलिकति थ्योरिटिकल पार्ट हामीलाई चाहिन्छ, थ्योरी अलिकति चाहिन्छ है। त्यही भएर म अलिकति थ्योरीमा जाँदैछु अब है। डाइरेक्ट कसरी राख्ने टुल चलाउन मात्रै जानेर भएन कि, थ्योरी पनि अलिअलि चाहिँ थाहा हुनुपर्छ है। अब हामी अलिकति थ्योरीमा जाउँ है त। अब जस्तै हामी त अब यो RCC स्ट्रक्चर बनाउन लागिरहेछौँ है। RCC स्ट्रक्चर बनाउन लागिरहेछौँ भने अब भनेको हाम्रो यो सबै कम्बाइन हो। अघिसम्म त हामीले एप्लाइड मेकानिक्स मात्रै को गरेका थियौँ। हामीलाई मेटेरियल प्रपर्टिज के छ, त्यसको साइज कति छ, सेक्सन कति छ, हामीले केही सरोकार थिएन। हामीले जस्ट लोड यति हालेपछि यति रियाक्सन, यति बेन्डिङ मोमेन्ट, यति सियर फोर्स आउँछ भन्ने थियो। एकजनाले मलाई त्यो सोध्नु भएको थियो, सियर फोर्स म्याक्सिमम मिनिमम कसरी हेर्ने भनेर सोध्नु भएको थियो। ठिकै छ, यसमा पनि हामी पछि हेरिहाल्छौँ डिटेलमा, त्यसमा नि म त्यसमै कुरा गरौँला है त्यो कुरा। अनि त्यसपछि अब के हो त भन्दाखेरि हाम्रो त इनपुट गर्ने त हाम्रो त काम गर्ने त के हो त? तीनटा हो। एउटा एलिमेन्ट एसाइन गर्ने, अर्को सेकेन्डमा भनेको बाउन्ड्री कन्डिसन दिने, थर्डमा भनेको लोडिङ लाउने। यति प्रिन्सिपल यति नै हो क्या। हामीले स्यापलाई चाहिँ विद्यार्थी ठानेर चाहिँ काम गर्न दियौँ भने चाहिँ प्रिन्सिपल, बेसिक प्रिन्सिपल भनेको एलिमेन्ट, कुन एलिमेन्ट लिने, स्ट्रक्चर एलिमेन्ट, बाउन्ड्री कन्डिसन कस्तो छ भनेको सपोर्ट कस्तो छ, र लोडिङ के दिने, डेड लोड, लाइभ लोड, अर्थक्वेक लोड, विन्ड लोड, अब सबै यसमा आउँछ क्या। अब चाहिँ यसको चाहिँ सब ब्रान्च पनि अब हामीले थाहा हुनु है। अघि चाहिँ सिम्पल थियो र हामीले चाहिँ सब ब्रान्च थाहा नभए नि भयो। अब एलिमेन्टमा हामी के गर्छौँ त भन्दाखेरि अब डिफर्मेबल, जस्तै मैले तपाईँलाई हिजो टास्क पनि दिएको थिएँ एप्लाइड मेकानिक्स र तपाईँले स्ट्रेन्थ अफ मेटेरियलमा पुग्दा एप्लाइड मेकानिक्स पढेर सेकेन्ड सेमेस्टरमा पढ्नु भयो,
थर्ड सेमेस्टरमा स्ट्रेन्थ अफ मेटेरियल पढ्नु भने के बेसिक डिफरेन्स केमा के कसरी चाहिँ अपग्रेड भएको छौँ त हामी त्यो बेसिक डिफरेन्स तपाईँले पत्ता लगाउनु भएको छ कि छैन कि सिधै तपाईँले चाहिँ स्ट्रेस स्ट्रेन यस्तो हुन्छ मोर सर्कल यसरी बनाउने भनेर सिधै पढ्नु भएको है त्यो बेसिक डिफरेन्स हामीलाई चाहिँ थाहा हुनुपर्छ है जस्तै एप्लाइड मेकानिक्स पढ्दाखेरि हामीले कहिल्यै पनि के हो त भन्दाखेरि यो मेटेरियलको टाइप कङ्क्रिट हो कि आरसिसी हो कि मोल्ड इलास्टिसिटी कति हो त्यो कहिले पनि हामीले चाहिँ त्यसलाई वास्ता गर्दैनौँ है किनकि रिजिड बडी मेकानिक्सको बारेमा पढ्थ्यौँ रिजिड बडी मेकानिक्स भने के त भन्दाखेरि जस्तै यो मार्कर है जस्तै यो मार्करलाई चाहिँ मानव एउटा चाहिँ यो स्टिलको रड हो होइन यो स्टिलको रडलाई चाहिँ मैले तन्काएँ भने के हो त भन्दाखेरि यसले सेप एन्ड साइज चेन्जै गर्दैन किनकि मेरो फोर्स त यसको लागि के हो त भन्दा एकदम नेग्लिजिबल हो यसको इन्टरमोलिकुलर फोर्स यति स्ट्रङ हुन्छ कि मेरो फोर्स यसको लागि नेग्लिजिबल भयो है तर के हो त यसैलाई चाहिँ टेन्साइल टेस्टिङ मेसिनमा लगेर हामीले टेस्ट गर्यौँ भने त यो तन्किन्छ नि त अब तन्किने भने त यो डिफर्म भयो सेप एन्ड साइज चेन्ज भयो भने चाहिँ एप्लाइड मेकानिक्स हामीले जस्ट पढाएको के हो त भन्दाखेरि यो रिजिड छ है मैले यहाँ जति फोर्स हाले पनि यसको सेप एन्ड साइज केही पनि चेन्ज हुँदैन त्यही भएर मैले त्यहाँ आएको रियाक्सनहरू जस्ट यो फोर्स हालेपछि कति रियाक्सन आउँछ मोमेन्ट बेन्डिङ मोमेन्ट कुन ठाउँमा कति आउँछ सियर फोर्स कुन ठाउँमा कति आउँछ भनेर मात्रै पढेको यो बेन्ड हुँदा कसरी आउँछ डिफ्लेक्ट हुँदा डिफ्लेक्सन म्याक्सिमम कहाँनिर हुन्छ रोटेसन कहाँ हुन्छ त्यो हामीले त्यो विषयमा पढ्दै पढ्यो अथवा इलोङ्गेसन कहाँ हुन्छ पढ्दै पढ्यो भने चाहिँ के बुझ्नु पर्यो त एप्लाइड मेकानिक्समा यही स्टिलको रड चाहिँ मैले फोर्स यसरी दिएँ कि यसको इन्टरमोलिकुलर फोर्स चाहिँ मेरो फोर्सको तुलनामा एकदम बढी भएर यो डिफर्मै भएन अब स्ट्रेन्थ अफ मेटेरियलमा पुगेपछि के हो त मैले यसलाई फोर्स यति बढी दिएँ कि अब यसको इन्टरमोलिकुलर जति फोर्स हुनुपर्ने यसको इन्टरनल स्ट्रेस जति डेभलप हुनुपर्ने त्योभन्दा बढी चाहिँ मैले स्ट्रेस यसलाई दिएँ भनेपछि यसले सेप एन्ड साइज चेन्ज गर्यो यसको मतलब यो होइन रहेछ नि त हामीले चाहिँ जुनसुकै मेटेरियल पनि रिजिड मात्रै हुन्छ भन्ने त होइन रहेछ होइन डिफर्मेबल पनि हुँदो रहेछ हो त्यो कुरो चाहिँ हामीले कहाँ आएर पढ्यौँ त भन्दा स्ट्रेन्थ अफ मेटेरियलमा आएर त्यसको बारेमा पढ्यौँ त्यही भएर स्ट्रेन्थ अफ मेटेरियलमा के थियो त हाम्रो च्याप्टरहरू सम्झ्यौँ त स्ट्रेस स्ट्रेन थियो प्रिन्सिपल स्ट्रेस स्ट्रेन थियो डिफ्लेक्सन अफ बिम थियो होइन टोर्सन थियो बक्लिङ अफ सबै के हो त बाङ्गिने भाँचिने मात्रै थियो नि त च्याप्टरहरू होइन बाङ्गिने भाँचिने मात्रै च्याप्टर थियो नि यसको मतलब के बुझ्यो त भन्दाखेरि सबै मेटेरियल चाहिँ रिजिड हुँदैनन् फोर्स लाउँदाखेरि डिफर्म पनि हुँदो रहेछ भनेपछि डिफर्मेबल प्रपर्टिज पनि हामीलाई थाहा हुनु पर्यो भनेपछि अब हामीले यसलाई एसाइन गर्दैछौँ भने यसको मेटेरियल प्रपर्टिज थाहा हुनुपर्छ मेटेरियल प्रपर्टिज थाहा नभइकन कतिको बलियो छ हामीले थाहा हुँदैन भनेपछि हामीले यो मेटेरियल यो मेटेरियल कङ्क्रिट हो यो मेटेरियल चाहिँ स्टिल हो भनेर थाहा पाउनको लागि मेन इम्पोर्टेन्ट एलिमेन्ट हामीले स्ट्रेन्थ अफ मेटेरियलमा पत्ता लगाएको एलिमेन्ट स्ट्रेन्थ अफ मेटेरियल पढ्नुको वान अफ द मेन मोटो उद्देश्य भनेको चाहिँ मोडुलस इलास्टिसिटी के हो यो कसरी पत्ता लगाउने है यो मोडुलस इलास्टिसिटी के हो यो कसरी पत्ता लगाउने मोडुलस इलास्टिसिटी भनेको चाहिँ के हो त मोडुलस इलास्टिसिटी भनेको चाहिँ तपाईँको मेटेरियलको चाहिँ यसले प्रपर्टिज जनाउँछ है हरेक मेटेरियलको लागि मोडुलस इलास्टिसिटी युनिक हुन्छ जस्तै स्टिलको मोडुलस इलास्टिसिटी कति हुन्छ त 2 × 10⁵ न्युटन पर एमएम स्क्वायर है अब स्टिलको 2 × अब मोडुलस इलास्टिसिटी कसरी आयो होला त हैन कसरी पत्ता लगाउने यसको लागि स्ट्रेन्थ अफ मेटेरियलमा हामीले एक सेमेस्टर खर्च गरे है मोडुलस इलास्टिसिटीले के भन्छ त भन्दाखेरि जस्तै हामीले चाहिँ यसलाई स्ट्रेस दियौं यो कुनै पनि एउटा स्टिल रड छ मानौ हैन यो स्टिल रडलाई चाहिँ के हो त भन्दै तन्कायौं के तन्कापछि स्ट्रेस नाप्नु भने जति फोर्सले तन्कायौं त्यसको क्रस सेक्सन एरिया डिभाइड गरेपछि स्ट्रेस नाप्नु अनि यति फोर्सले तन्कापछि मानौ 5 मेगापास्कलले तन्काउँदा 0.02 इलोङ्गेसन भयो 2 मिटर इलोङ्गेसन भयो 10 मेगापास्कलले तन्काउँदा 0.04 इलोङ्गेसन भयो त्यसरी तन्काउँदै गयो इलोङ्गेसन नै नाप्दै गयो र लास्टमा चाहिँ के हो त अनि इलोङ्गेसन डिभाइड बाइ चेन्ज इन लेन्थ डिभाइड ओरिजिन लेन्थ पछि स्ट्रेन पनि पत्ता लगाएपछि यो स्ट्रेसलाई चाहिँ हामीले y भनेर मान्यौं यो स्ट्रेनलाई चाहिँ x भनेर मान्यौं र हामीले प्लट गर्यौं है त भनेपछि y लाई स्ट्रेस भनेर चाहिँ x लाई प्लट गर्यौं भने के देखियो त भन्दाखेरि यसरी कर्भ यसरी शार्प हुँदै गइरहेको थियो एउटा पोइन्टमा गएर यसरी कर्भ भएर अनि फेल भइदियो भनेपछि अब के अध्ययनबाट के पत्ता लगायो भने एउटा पोइन्टसम्म चाहिँ लिनियरली गइरहेछ के स्ट्रेस जति बढिरहेछ स्ट्रेन त्यही प्रोपोर्सनमा बढिरहेछ हैन हो त्यो पोइन्टलाई के भनियो त भन्दा इलास्टिक लिमिट हो भनेपछि स्ट्रेस जति बढेको छ स्ट्रेन त्यही रेशियोमा बढेको छ भने यसले त यो त स्ट्रेट लाइन भइदियो नि त स्ट्रेट लाइन भएपछि त यसले इक्वेसन अफ स्ट्रेट लाइन फलो गर्यो इक्वेसन अफ स्ट्रेट लाइन भने के हुन्छ y = mx + c हुन्छ नि त y = mx + c हुन्छ स्ट्रेट इक्वेसन अफ स्ट्रेट लाइन
र हाम्रो चाहिँ इन्टरसेप्ट सी त 0 हुन्छ किन ओरिजिनबाट पास भएको छ। ओरिजिनबाट किन पास भयो त भन्दाखेरि सुरुमा 0 स्ट्रेस लाउँदा त चेन्ज इन सेपै हुँदैन, इलङ्गेसन नि 0 हुन्छ, स्ट्रेन नि 0 हुन्छ, त्यही भएर 0 स्ट्रेसमा 0 स्ट्रेन भएको कारणले यो ओरिजिनबाट पास हुन्छ। यो इन्टरसेप्ट सी हुँदैन भनेपछि y इक्वल्स टु mx भयो। हाम्रो केसमा y भनेको के छ भनौँ त, y भनेको हाम्रो केसमा स्ट्रेस छ र x भनेको हाम्रो केसमा स्ट्रेन छ भनेपछि सिग्मा इक्वल्स टु m इन्टु स्ट्रेन हुँदो रहेछ। र कुनै पनि एउटा स्ट्रेट लाइनको लागि यो m को भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुन्छ क्या। स्ट्रेट लाइन चेन्ज भयो भने स्ट्रेट लाइन यता अर्को भइदियो भने चाहिँ m को भ्यालु चेन्ज, तर जुनसुकै एउटा स्ट्रेट लाइनको लागि m को भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुन्छ। यो टर्म कन्स्ट्यान्ट हुने बित्तिकै के भयो त स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भयो है। त्यसैले हामी के भन्छौँ त हुक्स ल भन्छौँ है। र हुक्स लले के भन्छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन र कन्डिसन के दिएको छ त भन्दाखेरि विदिन इलास्टिक लिमिट भनेर पनि कन्डिसन दिएको छ भनेपछि स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल स्ट्रेन भयो। र यो स्लोपले चाहिँ त्यो स्ट्रेट लाइनको स्लोपले चाहिँ के दिन्छ त मोडुलस अफ इलास्टिसिटी अफ मेटेरियल दिन्छ। भनेपछि तपाईँलाई चाहिँ एउटा कुनै एउटा युनिक मेटेरियल तपाईँले पत्ता लगाउनु भयो होइन, त्यसको चाहिँ बजारमा चाहिँ कहीँ पनि भेटाउनु भएन, रिसर्च चाहिँ गरेको छैन, त्यसको टेस्टै गरेको छैन, मोडुलर इलास्टिसिटी कति हो नै थाहा भएन भनेपछि तपाईँले चाहिँ त्यो मेटेरियल चाहिँ ल्याबमा लगेर टेस्ट गर्नु पर्यो। ल्याबमा लगेर टेस्ट गरेर तपाईँले इलास्टिक यो कर्भ प्लट गर्नु पर्यो। टेबुलेसन गरेर हामीले चाहिँ यो जस्तै यो ग्राफिकली कर्भ प्लट नगरिकन टेबुलेसन गऱ्यो भने चाहिँ इन्टरप्रिटेसन गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ सकेसम्म चाहिँ ग्राफै प्लट गर्नुपर्छ है। अनि हामीलाई ठ्याक्कै थाहा हुन्छ स्ट्रेट लाइन कहाँसम्म छ त्यो पोइन्टको चाहिँ, अनि हामीले स्लोप निकाल्यो भने यो मेटेरियल फलानु मेटेरियलको चाहिँ मोडुलर इलास्टिसिटी यति हुँदो रहेछ। त्यही मेकानिजम फलो गरेर स्टिलको चाहिँ के छ त 2 × 10⁻⁴ न्युटन पर mm स्क्वायर भनेर चाहिँ के गरेको छ त यसको मोडुलर इलास्टिसिटी डिस्कभर गरेको छ है त। त्यसै गरी अब कङ्क्रिटको कति हुन्छ त मोडुलर इलास्टिसिटी? कङ्क्रिटको कति हुन्छ त स्टिलको? कङ्क्रिटको हुन्छ 5000 रुट अन्डर एफसी के हुन्छ। अब मैले अहिले भर्खर के भने त भन्दाखेरि हरेक मेटेरियलको युनिक हुन्छ मोडुलर इलास्टिसिटी, तर यहाँ त चेन्ज भयो नि त, एफसी केमा डिपेन्ड हुने हो नि त मोडुलर इलास्टिसिटी। किन चेन्ज भयो त भन्दाखेरि कङ्क्रिटको चाहिँ एउटै ग्रेड हुँदैन के, हामीले चाहिँ ग्रेड जस्तै M15 M20 यो त कङ्क्रिटको चाहिँ इन्ग्रिडियन्ट्सले डिपेन्ड हुने हो नि त, इन्ग्रिडियन्ट्स कुन रेसियोमा राखेका छौँ त्यसमा डिपेन्ड हुने हो। भनेपछि मानौ M15 को एउटा मोडुलर इलास्टिसिटी आयो अरे, M20 को अर्को मोडुलर इलास्टिसिटी आयो अरे, M25 को अर्को मोडुलर इलास्टिसिटी आयो, M10 को अर्को आयो। हरेकको हामीले घोकेर बस्न त पोसिबल हुँदैन, हामीलाई त यी कुराहरू चाहिन्छ। भनेपछि के गरियो त भन्दाखेरि हरेक कुरो हरेक यो मोडुलर इलास्टिसिटीलाई एड्रेस हुने एउटा फर्मुला जेनेरेट गरिदियो क्या। त्यो फर्मुला चाहिँ 5000 रुट अन्डर एफसी के राखेपछि सबैलाई चाहिँ एड्रेस गर्ने भयो। र यो फर्मुला कसरी जेनेरेसन गर्ने त जस्तै तपाईँहरूलाई पछि चाहिँ ल्याबमा टेस्ट गर्नुभयो 100 वटा डाटा आयो अरे, त्यो 100 वटा डाटालाई चाहिँ जेनेरेसन गरेर त्यो 100 वटा डाटा अट्ने एउटै फर्मुला कसरी बनाउनु त भन्दाखेरि म्याथमेटिक्समा रिग्रेसन एनालाइसिस पढाएको थियौँ नि हामीले, हो त्यो रिग्रेसन एनालाइसिस काम भनेको यस्तै फर्मुला इम्पेरिकल फर्मुला चाहिँ डेभलप गरिदिने काम हो कि। इम्पेरिकल फर्मुला डेभलप गरिदिन्छ र यो चाहिँ तपाईँले चाहिँ फिजिक्सको जस्तो अब यता तपाईँले डाइमेन्सनिङ चाहिँ ब्यालेन्स गर्न खोज्नुभयो भने चाहिँ मिल्दैन, किन इम्पेरिकल हो नि त यो त। त्यो सबै भ्यालुलाई चाहिँ एड्रेस गर्नलाई बनाएको फर्मुला इम्पेरिकल हो भने चाहिँ यो युनिट चाहिँ के हुन्छ त डाइमेन्सनिङ हुँदैन। त्यही भएर तपाईँसँग 100 वटा डाटा छ, त्यो 100 वटा डाटालाई चाहिँ एउटै फर्मुलामा ओगट्नु पर्यो भने रिग्रेसन एनालाइसिस त्यहाँ एक्स र वाइ गरेर गर्नुहुन्थ्यो नि रिग्रेसन हो। म्याथमेटिक्समा पो एक्स र वाइ भयो। हाम्रो यो कङ्क्रिट टेक्नोलोजीमा चाहिँ यक्स के हुँदो रहेछ, यक्स भनेको मोडुलर इलास्टिसिटी कङ्क्रिट हुँदो रहेछ, वाइ भनेको चाहिँ हाम्रो एफसी के हुँदो रहेछ। त्यसै गरी अहिले स्ट्रेसमा यक्स भनेको के अरे स्ट्रेन हुँदो रहेछ, वाइ भनेको स्ट्रेस हुँदो रहेछ। म्याथले पो सबै के अरे सिभिल इन्जिनियरिङ मात्रै होइन मेकानिकललाई नि हुन्छ, इलेक्ट्रोनिक्सलाई नि हुन्छ, सबैलाई हुन्छ भनेर जेनरल थ्योरी भएर यक्स वाइमा दियो। त्यही यक्स वाइ चाहिँ हामी के हुन्छ अब मोडुलर इलास्टिसिटी यसमा प्रयोग गर्छौँ। यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो यसरी यो फर्मुला चाहिँ डेभलप भयो है त। ल भनेपछि अब हामीले अब एलिमेन्ट डिफाइन गर्दैछौँ। त एलिमेन्ट डिफाइन गर्नु भने के हो त भन्दाखेरि त्यसको प्रपर्टिज मेटेरियल प्रपर्टिज हामीलाई थाहा हुनु है। मेटेरियल प्रपर्टी थाहा हुनु पर्यो भनेपछि स्ट्रेन्थ अफ मेटेरियलमा पुग्नु होला हामी है। मेटेरियल प्रपर्टी थाहा हुनु पर्यो, स्ट्रेन्थ अफ मेटेरियल पुग्यो भने चाहिँ अब एलिमेन्ट यसमा के हुन्छ त आरसिसी। मेटेरियल के युज गर्न लागिरहेको छौँ त हामीले मेटेरियल आरसिसी। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ त कङ्क्रिट आरसिसी भनेको रेनफोर्स सिमेन्ट कङ्क्रिट र रिबार भन्ने बानी बसालौँ है। स्टिल भन्यो भने फेरि हाम्रो डिजाइन अफ स्टिल स्ट्रक्चर IS 800 मा पुगिन्छ क्या। रिबार भन्यो रेनफोर्सिङ बार,
है। स्टिल पनि भन्दा त्यस्तो त अब पहाडै खस्नु त होइन, त्यही पनि रिबार भन्ने बानी बसाल्यो भने चाहिँ राम्रो है। कङ्क्रिट र रिबार यसको कम्बिनेसन भन्छ। अब यिनीहरूको मेटेरियल प्रपर्टिज हामीलाई चाहिँ अब स्यापलाई हामीले दिनु पर्यो कि त्यो प्रपर्टी। मैले त यो कङ्क्रिट बनाउँदा स्यापले त अघि हामीले बिम बनाउँदा त उसँग एभाइलेबल जुन एउटा डिफल्ट बिम थियो, अब त्यसको प्रपर्टिज के छ केही पनि थाहा छैन हामीले। उसले हालिदियो, हामीलाई बिमको प्रपर्टिज पनि सरकार थिएन अघिसम्म, हामीले एसेप्ट गरिदियो। अब त हामीले त यो कङ्क्रिट बनाउनु छ भने त कङ्क्रिटको चाहिँ पिलर अथवा कोलुम बनाउनु छ भने त हामीलाई पार्टिकुलर यो मेटेरियलको त प्रपर्टिज त चाहियो नि त होइन। हो, अब त्यो मेटेरियलको प्रपर्टिज हामीले कसरी लिने त, कसरी स्यापलाई दिने त है। अब हामीले स्यापलाई दिने भनेको अब नयाँ कुरो यो सबै नयाँ कुरो हामीले के हो त डिफाइन गर्नुपर्छ है। डिफाइन गर्नुपर्छ भने यस्ता कुरा सबै डिफाइनमा हुन्छ है। ल अब हामी जाउँ, फेरि म यो स्क्रिन सेयर गरेँ है। अब के गर्छौँ त भन्दाखेरि सुरुमा हामीले चाहिँ के गर्छौँ, मेटेरियललाई डिफाइन गर्छौँ है त। डिफाइन गर्ने भने के त, जस्तै यसमा जाने मेटेरियल्स डिफाइन गर्ने, त्यहाँ हेर्नु त मेटेरियल्स भनेर साइडमा स्टेसन कर्भ पनि दिएको रहेछ, अनि त्यहाँ ई भनेर पनि दिएको रहेछ मोलुलासिटी होइन, क्लु पनि दिएको छ हेर्नु है। भनेपछि मेटेरियल्स भनेर डिफाइन गर्यो भने चाहिँ अब बाई डिफल्ट के छ त भन्दाखेरि यो त अमेरिकन सिआई के अरे कम्प्युटर एन्ड स्ट्रक्चर सिआई अमेरिकाले डेभलप गरेर सफ्टवेयर भनेपछि अमेरिकन कोडमा फलो हुने चाहिँ उसले चाहिँ मेटेरियल प्रपर्टिज राखिदिएको हुन्छ बाई डिफल्ट। हामीले त आइएस कोड फलो गर्छौँ। हामीले मेटेरियल प्रपर्टिज भने कङ्क्रिटको मेटेरियल प्रपर्टिज कसरी थाहा पाउँछ त भने ग्रेड अफ कङ्क्रिट भन्छ। जस्तै M20 भयो भने 20 मेगापास्कल कम्प्रेसिभ स्ट्रेन्थ भयो कङ्क्रिट भयो, M15 भयो भने 15 मेगापास्कलको भयो। अब जस्तै अमेरिकामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 4000 PSI भन्दो रहेछ कङ्क्रिटको चाहिँ, त्यो उसले चाहिँ दिएको कङ्क्रिटले दिएको के हो त, यो अमेरिकन सिस्टमले दिएको यो चाहिँ कङ्क्रिटको कोड नाम हो क्या। हाम्रो चाहिँ M20 भने जस्तो उनीहरूले 4000 PSI गर्दो रहेछ। भनेपछि अब एउटा कुरो चाहिँ यो स्याप 20 अर्लियर अलि न्युअर भर्जनमा चाहिँ त्यहाँ सिधै त्यो इन्डियन अमेरिकन भनेर आउँछ होला डायलग बक्समा, त्यो आयो भने तपाईँले सिधै अमेरिकन इन्डियन गर्नुभयो भने डाइरेक्ट भइहाल्छ। स्याप 14 मा चाहिँ अलिकति आफैले डिफाइन गर्नुपर्ने हुन्छ है। भनेपछि अब तपाईँले 4000 PSI होइन, अब दुईटा कुरा हुन्छ है। एउटा एड न्यू मेटेरियल गरिन्छ, यो 4000 PSI नगरिकन म एड गर्छु त्यो हुन्छ। अर्को चाहिँ यसैलाई पनि मोडिफाई गर्नुहुन्छ, यो 4000 PSI लाई हाम्रो टर्ममा हाम्रो के अरे हाम्रो कङ्क्रिटको चाहिँ हामीलाई जुन चाहिने हो त्यो कङ्क्रिटमा चाहिँ हामीले त्यसलाई कन्भर्ट गर्न सक्छौँ क्या। भनेपछि अब म तपाईँलाई के सजेस्ट गर्छु नि, मोडिफाई गर्न सजेस्ट गर्छु। मोडिफाई गर्न सजेस्ट गर्यो भने यो कङ्क्रिट जहाँ जहाँ गएर स्टोर हुन्छ पछि सबै त्यो अटोमेटिकल्ली M20 मा गइदिन्छ क्या। तपाईँले एड न्यू गर्नुभयो भने चाहिँ बाई डिफल्ट 4000 PSI हुन्छ। तपाईँले झुकेर चाहिँ त्यो M20 ड्र्याग डाउन गर्नु भएन भने चाहिँ के हुन्छ 4000 PSI मै बस्न सक्छ है। कहिलेकाहीँ ओभरलुक हुनसक्छ, ओभरलुक भयो भने चाहिँ 4000 PSI मै बस्न सक्छ। त्यो कुरो कहाँ हुन्छ म पछि त्यो सेक्सन डिफाइन गरेपछि त्यो त्यहाँ पनि भनौँला होइन। त्यही भएर अहिले के गरौँ त 4000 PSI मै हामी के गरौँ त मोडिफाई गरौँ। मोडिफाई सोक मेटेरियल भन्ने छ। अब यहाँ हेर्नु है त, अब यो त हामीलाई बुझ्नलाई दिनु पर्यो, यो मेटेरियलको नाम त बुझ्नलाई दिनु पर्यो नि हामीले बुझ्नलाई। मानौँ हामीले चाहिँ यो M20 को चाहिँ कङ्क्रिट हो, M20 को कङ्क्रिट हो भने चाहिँ तपाईँको के हुनु पर्छ, यसको नाम चाहिँ हामीले बुझ्नलाई है राम स्याम दिए पनि हुन्छ, तर बुझ्नु पर्यो राम भनेको चाहिँ M20 कङ्क्रिट हो भन्ने है। यो नाम हामीले जे दिँदा पनि हुन्छ, हामीले बुझ्नको लागि सरल भाषामा यो नाम दिनु पर्यो होइन। अब अमेरिकन सिस्टम अनुसार चाहिँ कङ्क्रिटको युनिट वेट पर भोल्युम कति दिएर रहेछ त भन्दाखेरि 23.56 ल्याएर रहेछ। हामी चाहिँ नर्मली कति दिन्छौँ 24-25 दिन्छौँ, 24 अथवा 25 लिए नि भयो होला। 25 युनिट के हो त यहाँनिर छ युनिट, यहाँ किलो न्युटन मिटरमा छ युनिट। भनेपछि 24 युनिट वेट भने चाहिँ के हो त डेन्सिटी इन्टु रोजी हो भनेको के हुन्छ त किलो न्युटन पर मिटर क्युबमा हुने हो भने चाहिँ किलो न्युटन मिटरमा रहेछ युनिट। अब यो हामीले 25 राख्यो भने चाहिँ किलो न्युटन पर मिटर क्युब भने चाहिँ 25 किलो न्युटन पर मिटर क्युब भयो है। यति गरेपछि चाहिँ अब मास हामीले चेन्ज गर्नुपर्ने, उसले अटोमेटिक चेन्ज गरिदिन्छ किनकि यो युनिट वेटलाई जी ले डिभाइड गरेर आफै चेन्ज गरिदिन्छ। त्यो हामीले चेन्ज गरिरहनु परेन, आफै चेन्ज गर्छ 2.5 होइन। अब त्यसपछि अब मोलुलर इलास्टिसिटी कति हुन्छ त कङ्क्रिटको, अहिले भर्खर त्यत्रो डिस्कस गर्यौँ हामीले भनेको डिपेन्ड्स अपन ग्रेड अफ कङ्क्रिट र सबैको घोक्न गाह्रो हुन्छ भनेर 5000 रुट अन्डर FC को जेनरल फर्मुला बनाएको। त्यो जेनरल फर्मुला अनुसार चाहिँ 5000 रुट अन्डर M20 भनेपछि क्यारेक्टरिस्टिक स्ट्रेन्थ 20 हुन्छ।
25,000 रुट 20 गऱ्यो भने कति हुन्छ त? कति हुन्छ? 22,360. 22,360 हुन्छ यहाँ। तर 22,360 हामीले यहाँ डाइरेक्ट लेख्न मिलेन। किन लेख्न मिलेन भन्दा त 22,360 भनेको न्युटन पर एमएम स्क्वायर हो त्यसको युनिट है, अथवा मेगा पास्कल हो। मेगा पास्कल भन्नु र न्युटन पर एमएम स्क्वायर भनेको एउटै हो। कन्भर्जन गर्यो भने एउटै आउँछ है। न्युटन पर एमएम स्क्वायर हो। हाम्रो युनिट यहाँ के छ त? किलो न्युटन मिटर छ। यदि तपाईँले 22,360 लेख्नु पर्यो भने चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा यो किलो न्युटन मिटरलाई न्युटन एमएममा कन्भर्ट गर्नु पर्यो। यो कन्भर्ट गर्ने बित्तिकै यो अटोमेटिक न्युटन एमएममा गइदिन्छ, वेट पर युनिट भोल्युम पनि है। होइन म चाहिँ किलो न्युटन मिटरमै राख्छु भन्यो भने तपाईँले कन्भर्ट गर्नु पर्यो, न्युटन एमएम स्क्वायरलाई किलो न्युटन मिटर स्क्वायरमा गर्नु पर्यो। त्यो त झन्झट हुन्छ। त्यही भएर के गर्नु त, फेरि मैले फेरि एउटा कुरो के भने भन्दाखेरि यो यहाँ युनिट चेन्ज गरेको भनेको यो डायलो बक्सलाई मात्रै काम गर्छ है, यो डायलो बक्सलाई मात्रै काम गर्छ। अर्को यो युनिभर्सले त यहाँ तल किलो न्युटन मिटरै छ, यो डायलो बक्सलाई मात्रै काम गर्ने भएर अब हामी चाहिँ के गरौँ त, न्युटन एमएममा लगेर एकदमै केयरफुल हुनुपर्छ है। तपाईँले मेटेरियल असाइन गरेर मिस्टेक गर्नुभयो भने जस्तै यहाँ हेरौँ है त, तपाईँले झुक्केर यसलाई किलो न्युटन मिटरमा यहाँ हेर्नु कति फरक पर्छ। झुक्केर किलो न्युटन मिटरमै तपाईँले 22,360 गर्नुभयो भने 360 गर्नुभयो भने के हुन्छ त? अब 22,360 हो सर 0.68. एउटा 2 छ 22,360.68. 0.61 नै गरिदिउँ है। 22,361 किलो न्युटन मिटरमै गर्नुभयो भने त अब के हो त, यो 22,361 किलो न्युटन पर मिटर स्क्वायर बुझ्यो स्यापले। त त्यो त होइन नि। अब तपाईँले न्युटन पर एमएम स्क्वायरमा कन्भर्ट गर्नु भने हेर्नु त कति, जम्मा 22.36 न्युटन पर एमएम स्क्वायर हुन्छ। कति कमजोर यो त, कति कमजोर मोलर इलास्टिसिटी भने कङ्क्रिटै होइन यो। नाम यहाँ M20 कङ्क्रिट दिए पनि मोलर इलास्टिसिटी यति दिए पनि त एकदमै कमजोर भयो, तपाईँको त इजिली फेल हुन्छ यो होइन। मैले त कङ्क्रिटै दिए हो, कहाँनिर मिस्टेक भयो भन्ने पछि हुन्छ क्या। भनेपछि हाम्रो एकदम मेजर मिस्टेक गर्ने ठाउँ भनेको युनिटमा है। यसमा चाहिँ एकदमै केयरफुल हुनु पर्यो। तपाईँले न्युटन पर एमएम स्क्वायरमै राखेर के गर्नु पर्यो, 22,360 22,360 22,361। अब पोइजन्स रेसियो बाई डिफल्ट त्यही हुने भयो। थर्मोलेक्समा चाहिँ अब यो सेयर मोलर इलास्टिसिटी राख्ने कि सेयर मोलस आइहाल्छ अटोमेटिकली, यो सबै भयो होइन। यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब क्यारेक्टरिस्टिक स्ट्रेन्थ कति हुन्छ त यसको। अब जस्तै 4,000 एफसी 4,000 पिएसआई अमेरिकाको चाहिँ त्यो 4,000 पिएसआईले चाहिँ के जनाउँदो रहेछ त भन्दाखेरि त्यसको क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ 27.579 मेगा पास्कल रहेछ भनेर जनाउँछ है। हाम्रो त के क्यारेक्टरिस्टिक स्ट्रेन्थ त 20 हो नि त, र यसको युनिट के हो भन्नु त, न्युटन पर एमएम स्क्वायरै हो। त्यही भएर यहाँ न्युटन पर एमएम स्क्वायरमै छ हामी है। र यति गरिसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि ओके गर्नु M20 भनेर हामीले एकदमै राम्ररी डिफाइन गर्यो। अब आरसिसीमा त कङ्क्रिट मात्रै छैन, रिबार पनि छ है। त्यही भएर यो A992FY50 चाहिँ अब अमेरिकन सिस्टमको रिबारको नेमिङ हो क्या, अमेरिकन कोड अनुसार। हाम्रो त के हुन्छ त, FE 500 हुन्छ होइन, FE 250 हुन्छ, FE 415 हुन्छ। हाम्रो नेमिङ त्यस्तो हुन्छ। यो नेमिङ पनि हाम्रो मिलेन। भनेपछि मानौ हामीले चाहिँ अब चाहिँ FE 500 को चाहिँ स्टिल FE 500 को स्टिल युज गर्न लागिरहेछौँ, मार्केटबाट किन्न लागिरहेछौँ FE 500 को स्टिल है। र तपाईँले एउटा कुरो चाहिँ तपाईँले आरसिसीमा पढ्दाखेरि चाहिँ एजुम सुइटेबल डाटा नेसेसरी भन्नुको मतलब के हो त भन्दाखेरि अब यो कुरो एजुम सुइटेबल डाटा नेसेसरी तपाईँले आरसिसीमा जति पढ्नुभयो नि त्यो भनेको डिजाइनरको हातमा छोडिदिएको त्यो कुरो के। क्लाइन्टले चाहिँ कुन डन्डी किन्दा सजिलो हुन्छ भनेर सोधेको हो क्या, त्यो क्वेसनमा त्यो दिनु भनेको क्लाइन्टले चाहिँ कुन डन्डी किन्दा सजिलो हुन्छ भनेर सोधेको हुन्छ। हामीले सजेस्ट गर्नु पर्यो नि त। हो ब्याचलर्समा चाहिँ एजुम सुइटेबल डाटा नेसेसरी भन्छ कि त्यो कुरोलाई हामीले सजेस्ट गर्दा चाहिँ म चाहिँ FE 500 सजेस्ट गर्छु है तपाईँलाई भन्न पाउनुभयो। अर्कोले होइन म FE 415 सजेस्ट गर्न पाउँछु भन्नु पाउनुभयो। तर त्यो दुइटै एन्सर चाहिँ करेक्ट हुन्छ चेक गर्दाखेरि आरसिसी होइन, डिजाइनरको हातमा छोडिदिएको त्यो कुरो। भनेपछि यो ग्रेड अफ कङ्क्रिट र तपाईँको चाहिँ ग्रेड अफ स्टिल चाहिँ यदि चाहिँ हामीसँग एभाइलेबल भएन, क्लाइन्टले दिएन, तपाईँले चाहिँ जुन विवेक प्रयोग गरेर जुन सजिलो हुन्छ त्यही चाहिँ युज गर्नुहोस् भनेर क्लाइन्टले भन्यो भने चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नै सो विवेक युज गरेर चाहिँ यो ग्रेड अफ स्टिल जसरी राख्यो जति राख्यो त्यही अनुसार सेक्सन आउने हो होइन। हामीलाई त फर्मुला थाहा छ नि, मुभमेन्टको फर्मुला सबै थाहा छ आरसिसीको। त्यही भएर यसलाई चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि मोडिफाई सो मेटेरियल गरेर चाहिँ यसलाई चाहिँ FE 500 राखिदिन्छ। FE 500 राखिदिन्छ।
अब एउटा कुरो तपाईँ एकदमै ध्यान के दिनु पर्यो त भन्दा धेरैले मिस्टेक गर्ने ठाउँ मैले अघि भनिसकेँ, धेरैले मिस्टेक गर्ने ठाउँ एउटा फर्स्ट पोइन्ट भनेको युनिटमा हो। सेकेन्ड पोइन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो मेटेरियल टाइपमा यो बाई डिफल्ट स्टिल हुन्छ होइन हो। अब हाम्रो स्टिल हो कि होइन त यो स्टिल होइन है। स्टिल हामीले राख्नुभयो भने चाहिँ तपाईँले IS 800 को त आई सेक्सन च्यानल सेक्सन बुझिदिन्छ स्यापले। यो चाहिँ हाम्रो रिबार हो, रिबार एन्फोर्सिङ बार। यो कुरो तपाईँहरूले एकदमै बुझ्नु पर्यो। धेरैले मिस्टेक यहाँ गरेर स्टिल राखेको हुन्छ अनि यो स्यापले लिँदैन क्या। पछि कङ्क्रिट डिजाइन के अरे RCC डिजाइन गर्नुपर्छ, स्यापले चाहिँ स्टिल राखेपछि त उसले त के अरे स्टिल डिजाइन सम्झिन्छ, त्यो लिँदैन त्यो। त्यही भएर तपाईँको PCC प्लेन सिमेन्ट कङ्क्रिटको मात्रै घर उसले चाहिँ एनालाइसिस गरिदिन्छ क्या। त्यही भएर एकदमै केयरफुल भएर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसलाई रिबार राख्नु पर्यो है। रिबार राखेपछि अब के हो त, जस्तै यसको कति हुन्छ त युनिट वेट कति हुन्छ त भन्नु त स्टिलको लगभग 77 हुन्छ, 77-78 को रेन्जमा हुन्छ भने चाहिँ यो 76.97 रहेछ, लगभग यही नै युनिट वेट हुन्छ। यो ठिकै छ होइन। त्यसै गरी तपाईँको स्टिलको चाहिँ तपाईँको मोल इलास्टिसिटी कति हुन्छ, अहिले भर्खर मैले भनेको थिएँ नि 2 × 10⁻⁵ न्युटन पर एम स्क्वायर। यहाँ बाई डिफल्ट के छ त यो 1999 भनेको लगभग 2 लाखै हो। 1,79,947.98 भनेको चाहिँ तपाईँलाई 2 लाख पुग्नलाई चाहिँ लगभग 52 चाहिँ कम हो। तपाईँले 2 लाख रुपियाँ कसैले दिएको छ, 52 रुपियाँ चाहिँ छुट्टा भएन है, म यति दिएँ भन्यो भने नि त अब एक्सेप्ट गरिहाल्छ। 2 लाखमा 52 रुपियाँ के ठुलो कुरो हो भनेर एक्सेप्ट गरिन्छ भनेपछि तपाईँले यसलाई 2 लाख लेख्ने भयो, नभए बाई डिफल्ट गरे पनि केही फरक पर्दैन यसलाई है। पोइजन रेसियो 0.3 नै हुन्छ है। अनि त्यसपछि अब स्टिलमा चाहिँ तपाईँको चाहिँ एडभान्स भर्सनमा चाहिँ HYSD 500 HYSD 415 बाई डिफल्ट हुन्छ है। त्यो एडभान्समा चाहिँ यो प्रपर्टिज आफै बनाएर गरिदिएको हुन्छ। त्यो स्याप 20 देखिको त्यो 19 देखि नै होला सायद, त्यो चाहिँ एभाइलेबल छ है, 19 देखि नै। त्यो चाहिँ विचार गर्ने है तपाईँ। HYSD भनेर लेखा हुन्छ, त्यो HYSD 500 छ भने केही गर्नै पर्दैन। एकजनाले मलाई यहाँ सोधे जस्तो लाग्यो च्याटमा है। अनि ल जस्तै अब यो भएपछि तपाईँको अब यो चाहिँ के हो त यति भयो। अब अरू कुरो त पोइजन रेसियो त्यही भयो, थर्मल के अरे थर्मल एक्सपान्सन नि स्टिलको कन्सेप्ट हुन्छ, सियर मोडुलस इलास्टिसिटीमा डिपेन्ड हुन्छ। अब हामीलाई चाहिने भनेको यो प्रपर्टिज हो, रिबार मेटेरियल। जस्तै हामीले FE 500 युज गर्यौँ भने त जस्तै अघि त्यो AG कति लेखाएको थियो नि, त्यसको चाहिँ इल स्ट्रेस कति रहेछ त 275 रहेछ। कसैले केही सोधे हो, मेरो मेटेरियल टाइप चेन्ज गर्ने नि। त्यो मेटेरियल टाइप जस्तै हाम्रो विमल सिंहले सोधे रहेछ होइन, मेटेरियल टाइप चाहिँ के हो त भन्दाखेरि चेन्ज गर्न मिलेन भने त एडभान्स भर्जन होला स्यापको सायद है, 20 भन्दा प्लस होला। त्यसको लागि चाहिँ अटोमेटिक हुन्छ मेटेरियल। तपाईँले चाहिँ इन्डियन मेथड HYSD 500 भनेर आयो होला त्यहाँ होइन त, त्यो आयो भने त्यसले आफै चाहिँ त्यो प्रपर्टी चेन्ज गर्नै पर्दैन है। त्यही भएर मैले चाहिँ यो तपाईँको यो एकदमै यो प्रिमिटिभ यो छ नि भर्जन चाहिँ युज गरेँ। 14 भर्जनमा सिकायो भने चाहिँ अरू सबै सजिलो हुँदै जान्छ है। भनेपछि अब मिनिमम इल स्ट्रेस भनेको चाहिँ FI को चाहिँ के हो त भन्दाखेरि FE 500 को FI भनेको त 500 मेगापास्कलै हुन्छ। अब हामीलाई यो के अरे टेन्साइल यो अल्टिमेट स्ट्रेन्थ यो के अरे एक्सपेक्टेड यिनीहरू कुनै चाहिएन, किनकि हामीले चाहिँ लिमिट स्टेटमा डिजाइन गर्छौँ। लिमिट स्टेटमा डिजाइन गरेपछि इल्ड मात्रै प्रयोग गर्दा तपाईँले RCC मा जतिसुकै डिजाइन गर्दा जतिसुकै फर्मुला युज गर्दा जम्मा FI मात्रै युज गर्नुभयो नि, FI युज गर्नुभयो। त्यही भएर अर्को प्रपर्टी तपाईँले अब यो FE 500 खोजेर राख्नुभयो भने पनि केही फरक परेन, राख्नु भएन भने पनि स्यापले लिने भनेको यो फर्स्ट पोइन्ट मात्रै हो, किनकि हामीले लिनियर एनालाइसिस गर्दैछौँ यसमा, नन लिनियर एनालाइसिस गरिरहेको छैन। यदि नन लिनियर एनालाइसिस गर्नुहुन्छ भने चाहिँ यहाँ भएको सबै चाहिँ ट्रु डाटा राख्नुभयो। त्यही भएर तपाईँले ट्रु डाटा खोजेर राख्नुभयो भने FI मात्रै लिने हो स्यापले होइन। अब नखोजी त्यत्तिकै राख्नुभयो भने पनि फरक पर्दैन, तर यो फर्स्टको चाहिँ तपाईँले मोडिफाई गर्नै पर्छ है। यति गरेर हामीले ओके गरिसकेपछि अब के हो त भन्दाखेरि मेटेरियल हामीले डिफाइन गर्यौँ है। मेटेरियल डिफाइन गर्यौँ भने चाहिँ हाम्रो एलिमेन्ट राख्नुको हाम्रो फर्स्ट अब्जेक्टिभ के त, एलिमेन्ट राख्नुपर्नेको हाम्रो फर्स्ट अब्जेक्टिभ चाहिँ हामीले क्लियर गर्नु है त। मेटेरियल डिफाइन गर्यौँ होइन। मेटेरियल हाम्रो RCC मा के रहेछ त भन्दा रिबार रहेछ, गभर्निङ मेटेरियल रिबार र कङ्क्रिट रहेछ। त्यो दुईटैको प्रपर्टी दिउँ हामीले, दिने तरिका सिक्ने। M25 भने कसरी दिने, FE 415 भने कसरी दिने, त्यही हामीले जस्ट के हो त प्रपर्टिजहरू चेन्ज गर्ने है। अब त्यसपछि
सेक्सन कसरी डिफाइन गर्ने सायद आज भ्याइन्न होला है, 6 बजिसक्यो। त्यही भएर सेक्सन कसरी डिफाइन गर्ने चाहिँ म भोलिको क्लासबाट कन्टिन्यू गर्छु।